Okay, good evening. सबैजनालाई नमस्कार, म डिएन भट्ट। अब यहाँहरुको समय 7 बजे राखिएको हो क्लासको र हामी तयारीमा छौं। धैर्यताका साथ बसिदिनु होला, हतार गर्नु हुँदैन। यहाँहरु एकदमै आत्तिहाल्नुहुन्छ, मैले विगत लामो समयदेखि अनुमान गरिरहेको छु। आत्तिनु हुँदैन, धैर्यता अपनाउनु पर्छ है, लगनशील हुनुपर्छ, मेहनती हुनुपर्छ। एक्जाम दिनुभयो। आज हामी विशेष गरी अब आउँदै गरेको एचए लोकसेवा गण्डकी प्रदेशको एचए लोकसेवाको परीक्षालाई मध्यनजर गर्दै आज एउटा नमुना परीक्षा सञ्चालन गरेका थियौं र यही क्लासबाट यहाँहरुले आफ्नो मूल्याङ्कन गर्ने अवसर पनि पाउनु भएको छ र अरु साथीहरुले पनि यसमा सहभागिता जनाउनु भएको थियो र यो एउटा एभरेज रेन्जको क्वेशन भन्नुपर्छ आजको प्रश्नलाई। र यतिको प्रश्नमा चाहिँ हामीले 42 वा सो भन्दा बढी मिलायौं भने चाहिँ नाम निस्किने सम्भावना चाहिँ हुन्छ। हाम्रो अनुमान है एउटा है, जस्ट एउटा अनुमान मात्रै हो। 42 भन्दा बढी मिलाउनु भयो भने सम्भावना चाहिँ हुन्छ। र हामी फेसबुक लाइभमा पनि छौं, जसलाई जोइन हुन समस्या भइरहेको छ उहाँहरुले फेसबुक लाइभ पनि हेर्न सक्नुहुन्छ। अब आजको परीक्षा को प्रश्नहरु यहाँहरुलाई कस्तो लाग्यो त? सबैजनाले सहभागी यदि हुनुभएको थियो, परीक्षा दिनुभएको थियो भने यस्तै खालको प्रश्नहरु लिएर यस्तै खालको परीक्षा हरेक हप्ता सञ्चालन गर्दाखेरि हाम्रो आउँदै गरेको एचए लोकसेवाको परीक्षालाई केही न केही राहत हुन्छ कि हुँदैन कस्तो लागिरहेको छ? यो अथवा क्वेशन अझै धेरै गाह्रो बनाउनु पर्छ कि अझै सजिलो बनाउनु पर्छ वा यतिको ठिक छ? के लाग्छ तपाईहरुको प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्नु होला। फेसबुक लाइभको साथीहरुले फेसबुक लाइभ सुरु गर्नु होला है, र लाइभ शेयर गर्नु होला। धेरै भन्दा धेरै जनाले लाइभ शेयर गरिदिनु होला। र फेसबुक लाइभमा साथीहरुले अब आन्सर कमेन्ट गर्नको लागि तयार हुनुहुन्छ। म क्वेशनहरु डिस्कसन गराउँदै आजका सोधिएका प्रश्नहरुमा हामी छलफल निरन्तर गर्ने छौं। र त्यो भन्दा अगाडि जति जना साथीहरुले लाइभ हेर्दै हुनुहुन्छ फेसबुक लाइभलाई चाहिँ शेयर गरिदिनु होला धेरै भन्दा धेरै पेजहरुमा, र आफ्नो टाइमलाइनमा पनि शेयर गर्नु हुनेछ। र त्यसकारणले गर्दा यहाँहरु सबैजनाले आन्सरहरु कमेन्ट गर्ने, प्रतिक्रियाहरु दिने र जथाभावी कमेन्ट चाहिँ नगरिदिनु होला कृपया। र जथाभावी मनलाग्दी कमेन्ट गर्नुभयो भने तपाईले सधैँभरिको लागि यो पेज, जुन पेजबाट लाइभ हेर्दै हुनुहुन्छ त्यो पेज खोज्दा पनि नभेटिने गरी हामी ब्लक गरिदिन्छ फेरि। त्यसकारणले गर्दाखेरि त्यो पनि मनन गर्नु होला र जथाभावी कमेन्ट चाहिँ नगरिदिनु होला। र आवश्यक केही फिडब्याक छ भने राख्न सक्नुहुन्छ।
नतिजा प्रकाशन गर्न केही समय लाग्छ। हामी क्लास सकिएपछि मेरो एड्रियन भट्ट पेजमा तपाईँले आजको आफ्नो ऱ्याङ्किङ होइन कति मार्क्स ल्याउनु भयो, कति नम्बरमा पढ्नुभयो भन्ने कुरा चाहिँ क्लास सकिएपछि सार्वजनिक हुनेछ। त्योभन्दा अगाडि क्लासको अन्त्यसम्म पनि यहाँहरूले आफूले कति मिलायो भन्ने कुरा थाहा पाइसक्नुहुनेछ। हाम्रो आज सहभागी परीक्षामा 456 जना सहभागीहरू चाहिँ पार्टिसिपेट हुनुभएको थियो र अब कतिजनाको इक्जाम कस्तो भयो अब सबैजनाको हामी नतिजा निकाल्ने नै छौँ। र फेसबुकमा लाइभमा कमेन्टमा साथीहरूलाई पनि कमेन्ट मेन्सन गर्दै गर्नुहोस्, कमेन्टहरू गर्दै गर्नुहोस् र सेयर चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनको लागि अनुरोध गर्छु। र जुन जोस जागर हिजो अस्ति थियो इक्जाम भन्दा अलिक अगाडिको समयमा त्यो जोस जागर सबैको सेलाइसकेको छ, यो मलाई थाहा छ। विशेष गरी अयबर अनमीहरूलाई भनेको उहाँहरू चाहिँ अब विज्ञापन खुल्यो भने तात्तिनुहुन्छ, इक्जाम सक्यो भने सेलाउनुहुन्छ र यसरी सिजनल रूपमा तात्तिँदै सेलाउँदै गर्नुभयो भने मलाई लाग्छ उहाँहरू कहिले पनि सफल हुन सक्नुहुन्न जस्तो लाग्छ है। र यो चाहिँ कन्टिन्यू वर्षैभरि एकै नासले तयारी गर्नुपर्छ। इक्जामको बेला रात दिन नसुतेर पढ्ने पनि होइन र अरू बेला केयरलेस गरेर यसरी गर्नु र हरेक महिना हरेक दिन उत्तिकै समय दिनुपर्छ, नत्र अब अरू प्रदेशहरूको पनि अब तयारी छ। त्यस कारणले गर्दा अरू प्रदेशको लागि पनि हामी जानेछौँ। त्यस कारणले गर्दाखेरि एउटा एकै नासले एउटा कन्स्टेन्ट रूपले चाहिँ आफ्नो प्रिपरेसनलाई चाहिँ यहाँहरूले अगाडि बढाउनु हुनेछ भन्दै अब 7 बजिसकेको छ। अब हामी ढिलो नगरी प्रश्नहरूतिर नै जान्छौँ। प्राय सबै प्रश्नहरूको त सोलुसन आवश्यक नहुन पनि सक्छ। जुन प्रश्नमा चाहिँ डिस्कसन गर्नुपर्छ ती प्रश्नहरूमा चाहिँ हामी छलफल गर्ने नै छौँ। कमेन्ट बक्समा राख्दै गर्नु होला केही जिज्ञासा छ भने। ओके, र सुरु गरौँ त। अब यस आवाज सुनिरहेको छ यता हाम्रो जुमको साथीहरूले र फेसबुक लाइभमा स्क्रिन देखिराख्नु भएको छ छैन त्यो कुराहरू पनि कमेन्टमा राख्नुहोस् है त। ओके, ल ठिक छ। त्यसो भए प्रश्नतर्फ लाग्छ है। आज हाम्रो पौष 4 गते सञ्चालित थियो नमुना परीक्षाको आजको पहिलो प्रश्न यहाँहरूमाझ मैले पस्किसकेको छु। यहाँ हेर्नुहोस्, सबैजनाको स्क्रिनमा देखिसकेको छ। पहिलो प्रश्न, मोस्ट कमन अर्बो भाइरल डिजिज इन नेपाल। नेपालमा सबैभन्दा बढी देखा पर्ने अर्बो भाइरल डिजिज कुन हो भन्छ। अर्बो भाइरसबाट हुने डिजिज चाहिँ कुन हो त? कुन चाहिँ मोस्ट कमन हो भन्ने कुरा छ है। कुन होला त मोस्ट कमन? ओके, कमेन्ट गर्नु सबैजनाले आफ्नो कमेन्टमा आन्सर के लेख्नु भयो वा तपाईँलाई के जस्तो लाग्छ भनेर चाहिँ कमेन्ट बक्समा राख्नु होला। यहाँनिर ए बी भनेर ए पनि आएको छ, बी पनि। ए र बी भनेर दुई खालको कमेन्टहरू आइरहेको छ। अब यहाँहरूलाई थाहा छ डेङ्गु पनि अर्बो भाइरल डिजिज हो होइन। त्यसै गरी अब यो जेईहरू यो पनि अर्बो भाइरल हो। तर अब जेई र डेङ्गु दुईटै अर्बो भाइरस अथवा फ्ल्यावी भाइरसले गर्दा अर्बो भाइरल ग्रुपभित्र पर्ने फ्ल्यावी भाइरसले गर्दा हुने इन्फेक्सन हो, भाइरल डिजिजहरू हो। अब यी मध्ये कुन चाहिँ कमन हो त? मोस्ट कमन भन्दाखेरि इन नेपाल भनेको छ। हाम्रो नेपालमा मात्रै नभएर अब साउथ एसियन कन्ट्री म्याक्सिमम हाम्रो डब्लुएचओको साउथ इस्ट एसियन रिजनमा चाहिँ सबैभन्दा बढी कमन रहेको डिजिज अर्बो भाइरल डिजिज के हो त भन्दाखेरि यहाँहरूले मध्ये जसले अप्सन ए राइट आन्सर आज लेख्नुभयो इक्जाममा उहाँहरूको चाहिँ एकदमै राइट आन्सर मिल्न जान्छ है त है। डेङ्गु चाहिँ के हो त? नेपालको सबैभन्दा बढी पाइने मोस्ट कमन अर्बो भाइरल डिजिज, नेपालको लागि मोस्ट कमन अर्बो भाइरल डिजिज भनेको डेङ्गु फिभर रहेको छ र 1 को आन्सर हुन्छ अप्सन ए डेङ्गु है। क्वेसन नम्बर हामी 2 मा जाउँ अब यसपछि। 2 मा दोस्रो प्रश्न यस प्रकार छ। यसमा भनिएको छ फर एजुकेसन अफ जनरल पब्लिक है, फर एजुकेसन अफ जनरल पब्लिक मोस्ट इम्पोर्टेन्ट मिडिया। जनरल पब्लिकको लागि मोस्ट इम्पोर्टेन्ट मिडिया कुन हो त? अथवा कुन चाहिँ मोस्ट इम्पोर्टेन्ट भन्दाखेरि मोस्ट सबैभन्दा राम्रो
हैन सबैभन्दा बेस्ट भन्दा पनि त्यही आन्सर हुन्छ कुन होला त जनरल पब्लिकको लागि र सबैभन्दा इम्पोर्टेन्ट अथवा राम्रो बेस्ट मोस्ट इफेक्टिभ मिडिया चाहिँ के होला यसमा चाहिँ के लेख्नु भएको छ यहाँहरुको अब रेस्पोन्स पनि हामी हेर्न सक्छौं हैन यहाँबाट हाम्रो रेस्पोन्सहरु पनि रेकर्ड गरिएको हुन्छ तपाईहरुले के लेख्नु भयो कति जनाले चाहिँ कुन आन्सर दिनु भएको छ भनेर हामीले यहाँ रेस्पोन्स पनि हेर्न सक्छौं है ल कमेन्ट गर्दै गर्नुस् त सबैजनाले ओके यहाँ छ क्वेशन नम्बर पहिलो क्वेशन चाहिँ पहिलो प्रश्न पनि त्यति नै कन्फ्युजिङ जस्तो लाग्यो धेरै जनाले बिगार्नु भएको रहेछ हेर्नु त अब 44% मात्रै डेंगु भनेर नेपालीमा डेंगी भन्छ हैन डेंगी चाहिँ एउटा मोस्ट कमन हो भनेर 44% लाई मात्रै थाहा छ अन्य धेरै जनाले चाहिँ अब अरु अप्सनहरु बी सी र डी रोज्नु भएको छ दोस्रो प्रश्न को आन्सर चाहिँ टेलिभिजन हुन्छ र यसमा धेरै जनाले रेडियो पनि लेख्नु भएको छ र 61% ले सही उत्तर मिलाउन सफल हुनु भएको छ रेडियो कतिखेर लेख्ने त भन्दा यदि हाम्रो क्वेशनमा इन रुरल एरिया भनेको छ वा इन नेपाल भनेर आएको छ भने त्यस्तो बेला मात्रै हामीले रेडियो लेख्ने है अन्यथा राम्रो के हो त रेडियो भन्दा कुन राम्रो त रेडियो त अडियो मात्रै हो टेलिभिजन चाहिँ अडियो भिजुअल हो अब अडियो भन्दा त अडियो भिजुअलले राम्रोसँग सिकाउँछ नि त हैन सो टेलिभिजन चाहिँ के हो त बेस्ट हो फर जनरल पब्लिक मात्रै भनेको छ यसको अर्थ यो ग्रामीण समुदाय नेपाल भनेको होइन है जनरल पब्लिक भनेको चाहिँ पब्लिक त गाउँमा बस्ने सहरमा बस्ने जो पनि पब्लिक हुन्छ नि त हैन जनरल पब्लिक नै हो त्यसकारणले गर्दा टेलिभिजन नै के हुन्छ यसको सही उत्तर हुन्छ यो भन्दा अगाडि पनि हामीले विभिन्न एक्जामहरुमा यो कुरा आइसकेको छ फेरि है यो भन्दा अगाडि पनि हामीले यो क्वेशन राखिसकेका छौं अब हामी जाउँ तेस्रो नम्बर प्रश्नमा ओके क्वेशन नम्बर 3 यसको आन्सर हुन्छ टेलिभिजन है 3 नम्बर क्वेशन के थियो त आज भन्दाखेरि यस्तो छ है त द फ्यामिली प्लानिङ सर्भिस कम्स अन्डर द डट हेल्थ सर्भिस हैन फ्यामिली प्लानिङ सर्भिस तलका मध्ये केमा पर्छ प्रोमोटिभ सर्भिस हैन प्रिभेन्टिभ सर्भिस क्युरेटिभ सर्भिस त्यसैगरी छ अर्को अल अफ द अब कुनमा पर्छ होला त कमेन्ट राख्नुस् त सबैले केमा होला त ओके प्रिभेन्टिभ भन्नु भएको छ है बी प्रिभेन्टिभ भन्नु भएको छ ओके गुड हैन फ्यामिली प्लानिङ यहाँनेर यो हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो त सर्भिस हैन फ्यामिली प्लानिङ सर्भिस दिनु हैन परिवारजनको सेवा दिनु भनेको हामीले के को हो त मेन उद्देश्य के हो त टु प्रिभेन्ट अनवान्टेड प्रेग्नेन्सी अनवान्टेड प्रेग्नेन्सीलाई प्रिभेन्ट गर्नु एउटा मुख्य यसको के हो त फ्यामिली प्लानिङ सर्भिसको काम हो भने फ्यामिली प्लानिङ प्रोग्राम चलाउनु भनेको चाहिँ एउटा के हो त ओभरअलमा हाम्रो ओभरअलको लागि चाहिँ त्यो प्रोमोटिभ हुन्छ तर यहाँनेर सर्भिस प्रोभाइड गर्नु भन्नुको अर्थ चाहिँ प्रिभेन्टिभ हुन्छ यदि तपाईलाई क्वेशनमा यहाँनेर फ्यामिली प्लानिङ सर्भिसको ठाउँमा यदि प्रोग्राम भनेर दिएको भए है प्रोग्राम भनेर चाहिँ सोधेको भए त्यो अवस्थामा चाहिँ तपाईले यसको आन्सर के लेख्नुहुन्थ्यो त प्रोमोटिभ लेख्नु है प्रोमोटिभ कतिखेर लेख्ने यदि हामीलाई प्रोग्राम सोधेको छ फ्यामिली प्लानिङ प्रोग्राम सोधेको छ भने प्रोमोटिभ लेख्ने है र सर्भिस सोधेको छ भने चाहिँ हामीले लेख्नु पर्यो त प्रिभेन्टिभ भनेर भन्नुपर्छ यो एकदमै सोध्न सकिने सम्भावित मिलाउनु भयो त तपाईहरुले भयो त यहाँ थाहा मिलाउनु पर्यो यसमा यो पनि एकदमै धेरै कमले मिलाउनु भएको छ 3 नम्बर प्रश्नको जवाफ अप्सन बी भनेर दिनुभएको छ 3 को बी 43% ले मात्रै यसको सही जवाफ दिइसक्नु भएको छ र धेरै जना कन्फ्युज भएर प्रोमोटिभ पनि लेख्नु भएको छ यहाँनेर र अरु अप्सनहरु पनि छ है त ल ठीक छ यसको आन्सर मिलाइसक्नु भएको छ अब हामी जान्छौं क्वेशन नम्बर 4 मा 4 को आन्सर पनि दिनको जवाफ दिनको लागि तपाईहरु तयार भएर बस्नु भएको छ 4 को आन्सर दिनुस् त ल कमेन्टमा vertical transmission of disease occurs in अलि जुम भयो छ ल यतिको राख्छ है त vertical transmission of disease occurs in all except भन्छ है त तलगामा vertical transmission चाहिँ तलगा मध्ये कुनमा हुँदैन
अब भर्टिकल भनेको के हो त? भर्टिकललाई हामी अर्को भाषामा के पनि भन्न सक्छौँ। अब यहाँनिर भर्टिकल सोध्यो, अर्कोचोटि तपाईँलाई ट्रान्सप्लेसेन्टल पनि भन्न सक्छ है। ट्रान्सप्लेसेन्टल अथवा भर्टिकल अथवा के भन्छ मदर टु चाइल्ड है, आमादेखि बच्चामा पनि सर्न सक्ने खालको ट्रान्सप्लेसेन्टल है, मदर टु चाइल्ड सर्नेमा चाहिँ कुन पर्दैन भनेको। जस्तै सिफिलिस भन्ने डिजिज हेर्नुहोस् त, सिफिलिस सर्छ सर्दैन त आमाबाट बच्चामा? सिफिलिस भर्टिकली ट्रान्समिट हुन्छ होइन। टक्सोप्लाज्मा गोनिडी पनि टर्च सिन्ड्रोम भन्ने, तपाईँले नेटमा गएर टर्च भनेर सर्च गर्नु होला होइन, त्यसमा होइन टक्सोप्लाज्मा होइन, आर भनेको रुबेला होइन, साइटोमेगालो भाइरस या एचआइभी सिफिलिसहरू है, यी कुराहरू चाहिँ राखेको छ है। त्यस कारणले गर्दा यो सिफिलिस सर्छ ट्रान्सप्लेसेन्टली होइन, टक्सोप्लाज्मा पनि भर्टिकली सर्ने हुन्छ भने रुबेला पनि सर्छ। र कुन चाहिँ आमाबाट बच्चामा ट्रान्समिट हुँदैन त भन्दा द्याट इज मिजल्स है। मिजल्स रहेको छ यसको सही उत्तर। मिलाउनु भयो त तपाईँहरूले आज? 4 को कतिले मिलाउनु भयो? 4 को जसले मिजल्स लेख्नु भएको थियो अप्सन डी, उहाँहरूको चाहिँ आन्सर राइट हुन जान्छ। यसमा देखाएको छ डाटा 81.3%ले चाहिँ यसको सही जवाफ चाहिँ दिनुभएको छ। अब यसपछि हामी 5औं नम्बर प्रश्नमा जाँदैछौँ। 5औं नम्बर प्रश्न छ, इन्फेक्सन अफ सर्जिकल वुन्ड इज एन इक्जाम्पल अफ। सर्जिकल वुन्डको इन्फेक्सन हुनु के को इक्जाम्पल हो भन्छ? हाइड्रोजेनिक छ, नोजोकोमियल, अपर्चुनिस्टिक र अर्को चाहिँ एक्जोटिक इन्फेक्सन। यो प्रश्न पनि धेरै पटक हामीले सोधिरहेका छौँ, इक्जाममा पनि सोधिरहेको छ। ल अनुमान गर्नुहोस् त के होला आन्सर? ओके, बी भन्नुभएको छ र डी पनि आएको छ। ल फरक आइरहेको छ। ल कमेन्ट गर्दै जानुहोस्, धेरैजनाले बी भन्दै हुनुहुन्छ। हस् ल, र यसमा चाहिँ अब अस्पतालमा सर्जरी कहाँ हुन्छ त? अब सर्जरी भन्ने हस्पिटलमा हुन्छ। अनि अस्पतालमा बसिरहेको बेलामा, अस्पतालमा रहँदाखेरि त्यहाँ कुनै इन्फेक्सन हाम्रो शरीरमा थपिन्छ भने यसलाई हामी नोजोकोमियल इन्फेक्सन भन्छौँ, जसलाई हस्पिटल अक्वायर्ड भनेर पनि हामीले भन्ने गर्छौँ है। यसलाई के भन्छ त हामी? हस्पिटल अक्वायर्ड इन्फेक्सन पनि भन्छौँ। नोजोकोमियल भनेको के हो त? हस्पिटल। हाइड्रोजेनिक भनेको के हो त? यसलाई हामी फिजिसियन इन्ड्युस भन्छौँ है। फिजिसियन इन्ड्युस यो भनेको चाहिँ कस्तो हो त? हाम्रो शरीरमा फिजिसियनले कुनै पनि डायग्नोस्टिक, प्रिभेन्टिभ वा क्युरेटिभ कार्य गर्ने क्रममा उसले सोचे भन्दा फरक किसिमको नकारात्मक असर देखा पर्यो भने यसलाई हाइड्रोजेनिक भन्छौँ है। ब्लड ट्रान्सफ्युजन गर्ने बेलामा एनाफाइलेक्टिक सक भयो भने त्यो एउटा के भयो त? हाइड्रोजेनिक इन्फेक्सन अथवा डिजिज वा इफेक्ट जुन पनि हुनसक्छ है त यो। त्यस कारणले फिजिसियन इन्ड्युस भनेको हाइड्रोजेनिक, हस्पिटल एक्वायर्ड अस्पतालजन्य सङ्क्रमण, अस्पतालबाट हुने सङ्क्रमणलाई हामी नोजोकोमियल इन्फेक्सन भन्छौँ। र राइट आन्सर हुन्छ बी अप्सन। यसको आन्सर चाहिँ जसले बी लेख्नु भएको थियो 36%ले मिलाउनु भएको छ मात्रै। हेर्नुहोस् त, प्रश्न त एकदमै गाह्रो होइन नि त, कुनै प्रश्न गाह्रो छैन, सबै प्रश्नहरू सजिला, हाम्रै सिलेबसको, हामीलाई नै सोध्न सक्ने, सोधि पनि सकेका क्वेसनहरू छन्। त्यस कारणले गर्दाखेरि यो एकदमै तयारी कम भएको भन्ने बुझिन्छ है। र यसको लागि चाहिँ जसले थ्योरी राम्रोसँग बुझ्नु भएको छ उहाँले पक्कै पनि मिलाउनु भयो होला। क्वेसन मात्रै पढेर हुँदैन, थ्योरीको नलेज पनि राम्रोसँग बुझेको हुनुपर्छ, अनि मात्रै हामी एमसिक्यूसँग डिल गर्न सक्छौँ है। र 5 नम्बर प्रश्नको सही जवाफ हुन्छ बी अप्सन। अब हामी जान्छौँ 6औं नम्बर प्रश्नमा। 6 मा रहेको छ, व्हाट इज द करेन्ट सिचुएसन अफ एचआइभी इन नेपाल है। नेपालमा एचआइभी को करेन्ट सिचुएसन कस्तो छ? लो लेभल इपिडेमिक भन्छ अप्सन ए मा। त्यसै गरी अरू रहेको छ जनरलाइज्ड इपिडेमिक, र अर्को छ कन्सन्ट्रेटेड इपिडेमिक, अर्को चाहिँ पेन्डेमिक। कस्तो अवस्थामा छ त? यहाँहरूले के लेख्नुभयो त? एचआइभी भन्ने बित्तिकै हामीले के बुझ्ने? यो कुरा मैले क्लासमा पनि धेरै पटक हामीले डिस्कसन गरिसकेका छौँ है। ल गेस गर्नुहोस्, अप्सन सी भन्नुभएको छ है। सी नै यसको के हो त? राइट आन्सर हो है।
कन्सन्ट्रेटेड इपिडेमिक। र कन्सन्ट्रेटेड इपिडेमिक किन भनेको त एचआइभीलाई भन्दाखेरि कन्सन्ट्रेट छ, यो कुनै एउटा फोकसमा एउटा ग्रुपमा चाहिँ के छ, यो कन्सन्ट्रेट छ। अर्थात् हामी इपिडेमियोलोजीको भाषामा कस्तोलाई चाहिँ कन्सन्ट्रेटेड इपिडेमिक भन्छौँ त भन्दाखेरि यदि कुनै पनि डिजिजको चाहिँ होइन प्रिभ्यालेन्स जुन छ होइन प्रिभ्यालेन्स रेट हेर्ने हो भने जनरल पपुलेसनमा चाहिँ लेस देन 1% छ। जनरल पपुलेसनमा हेर्ने जस्तो एचआइभीको हेर्नु त 0.2 0.1 मा हुन्छ नि त प्रिभ्यालेन्स। अनि हाम्रो यदि हाई रिस्क पपुलेसन अथवा केएपी भनेको थाहा छ, केएपी अथवा एमएआरपी पनि भन्छ आजभोलि यसलाई, मोस्ट एट रिस्क पपुलेसन अथवा की अफेक्टेड पपुलेसन। की अफेक्टेड पपुलेसनमा चाहिँ यसको प्रिभ्यालेन्स 5% भन्दा बढी छ भने त्यसलाई हामी के भन्छौँ, कन्सन्ट्रेटेड इपिडेमिक भन्छ है। कस्तोलाई त, यदि प्रिभ्यालेन्स चाहिँ जनरल पपुलेसनमा, जीपी भनेको जनरल पपुलेसनमा 5% भन्दा कम छ अथवा की अफेक्टेड पपुलेसनमा 5% भन्दा धेरै प्रिभ्यालेन्स छ भने त्यसलाई हामी जनरलाइज कन्सन्ट्रेटेड इपिडेमिक भनेर भन्छौँ। र एचआइभीको अवस्था पनि नेपालमा यस्तै रहेको छ। सो सही उत्तर हुन्छ सी, कन्सन्ट्रेटेड इपिडेमिक। ल हेर्नुहोस् त 76% ले यसको आन्सर सही दिनुभएको छ है। अब हामी जान्छौँ अर्को प्रश्नमा। हाम्रो आजको 7 नम्बर प्रश्न यस्तो छ। यसमा भनेको छ, टु क्रिएट अवेरनेस रिगार्डिङ न्युट्रिसन, हेल्दी लाइफ, मेन्टल हेल्थ, हाइजिन, एडोलसेन्ट सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ, गभर्मेन्ट अफ नेपाल हैज इनिसिएटेड 1 नर्स इन इच स्कुल फ्रम भने के भन्यो त होइन, पोषण सम्बन्धी, स्वस्थ शरीर अथवा स्वस्थ जीवन, स्वस्थ मानसिक स्वास्थ्य, त्यसै गरी हाइजिनका कुराहरू, त्यसै गरी किशोर किशोरीसँग सम्बन्धित प्रजनन स्वास्थ्यका कुराहरूलाई अवेरनेस फैलाउनको लागि अथवा यी स्वास्थ्यका विभिन्न कम्पोनेन्टसँगलाई चाहिँ यो कम्पोनेन्टहरूलाई अझ मजबुत पार्नको लागि नेपाल सरकारले 1 नर्स इन इच स्कुल, एक विद्यालय एक नर्स भन्ने कार्यक्रम चाहिँ कहिलेबाट सुरु गर्यो भनेर चाहिँ यहाँ डेटहरू दिएको छ। एफवाई भनेको चाहिँ फिस्कल इयर हो, आर्थिक वर्ष भन्ने बुझ्छौँ हामी। र कहिलेबाट होला त तपाईँलाई यो बारेमा थाहा छ? कमेन्ट बक्समा राख्नु होला। कहिलेबाट नेपाल सरकारले 1 नर्स इन इच स्कुल, एक विद्यालय एक नर्स कार्यक्रमको अवधारणा चाहिँ ल्याएको सुरु गरेको थियो? ल आन्सर यहाँबाट सी भन्ने आन्सर आइरहेको छ, धेरै ठाउँबाट बी पनि आइरहेको छ। यो चाहिँ रहेको छ 2075-76बाट है। नेपाल सरकारले आर्थिक वर्ष 2075-76 को आर्थिक वर्षबाट यो कार्यक्रम चाहिँ लन्च गरेको हो। यो चाहिँ अब यसको सोर्स रहेको छ हाम्रो डिओएचएस को एनुअल रिपोर्ट 2076-77 को एनुअल रिपोर्टले चाहिँ यो कुरा चाहिँ त्यसमा मेन्सन भएको छ। अब त्यही अनुसार हामीले यसको आन्सर चाहिँ यही 2075-76 राखेका छौँ। अब जान्छौँ हामी अर्को प्रश्नमा। 7 पछि 8 नम्बर प्रश्न रहेको छ। यसको आन्सरको सोलुसन हेरौँ कतिजनाले मिलाउनु भयो त। 54% सही उत्तर दिनुभएको छ क्वेसन नम्बर 7 को। 8 मा छ, 8 मा maternal and child health activities falls under which division of DOHS है। maternal and child health activities हैन, मातृ तथा चाइल्ड बाल स्वास्थ्यसँग सम्बन्धी क्रियाकलापहरू कार्यक्रमहरू चाहिँ डिओएचएस भनेको डिपार्टमेन्ट अफ हेल्थ सर्भिस स्वास्थ्य सेवा विभागको कुन चाहिँ डिभिजन भित्र पर्छ, कुन चाहिँ डिभिजनले चाहिँ एमसीएस सँग सम्बन्धी कामहरू गर्छ भनेर प्रश्न आएको छ। जस्तो अप्सनहरू छ म्यानेजमेन्ट डिभिजन, नर्सिङ एन्ड म्यानेजमेन्टलाई हामी व्यवस्थापन महाशाखा भन्छौँ है। कहिलेका नेपालीमा पनि प्रश्न आउन सक्छ। नर्सिङ एन्ड सोसियल सेक्युरिटी डिभिजन है, नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा, फ्यामिली वेलफेयर डिभिजन, परिवार स्वास्थ्य महाशाखा अथवा अहिले हामी परिवार कल्याण महाशाखा डिभिजन भन्छ। फ्यामिली वेलफेयर परिवार स्वास्थ्य महाशाखा, फ्यामिली हेल्थ डिभिजन भनिन्थ्यो पहिला फ्यामिली हेल्थ डिभिजन भनिन्थ्यो, अहिले चाहिँ त्यसलाई फ्यामिली वेलफेयर डिभिजन। यसमा पहिलाको चाइल्ड हेल्थ डिभिजन पनि बाल स्वास्थ्य पनि यसमा ल्याएको छ। फ्यामिली
वेलफेयर डिभिजन, परिवार कल्याण महाशाखा। क्युरेटिभ सर्भिस डिभिजन हैन, उपचारात्मक सेवा महाशाखा। यसरी चाहिँ यी मध्ये कुनमा पर्छ जस्तो लाग्छ यहाँहरूले कमेन्ट पनि राख्नु भएको छ। सी आन्सर हो भन्नुभएको छ धेरैले। सीमा छ फ्यामिली वेलफेयर डिभिजन, परिवार स्वास्थ्य महाशाखा अथवा परिवार कल्याण महाशाखा। फ्यामिली वेलफेयर डिभिजनले चाहिँ मातृ तथा बाल स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दछ। यो चाहिँ हाम्रो अर्ग्यानोग्राम डिओएचएस को अर्ग्यानोग्राम यो एचए को सिलेबसमा छ। अयबहरू अरूलाई पनि काम लाग्छ है। र अर्ग्यानोग्रामबाट चाहिँ के प्रश्नहरू छ, यो एचए बेसको क्वेसन भएको हुनाले यसमा चाहिँ हाम्रो पहिलो च्याप्टर त्यसै गरी प्लान पोलिसी अर्ग्यानोग्रामहरूबाट चाहिँ प्रश्नहरू चाहिँ बढी सोधिएको छ। यो चाहिँ हाम्रो हेल्थ असिस्टेन्ट लोक सेवाको पाठ्यक्रममा आधारित प्रश्न पत्र रहेको हुनाले अन्य साथीहरूलाई अलिकति गाह्रो महसुस भएको हुनसक्छ, तर एचए को लागि चाहिँ यो त्यति गाह्रो भने होइन है। प्रश्नहरू यस्तै नै आउँछ लोक सेवा पनि। अब अर्को छ 9 मा, द प्राइमेरी रेस्पोन्सिबिलिटी टु कन्डक्ट पिएचसी ओआरसी हैन, गाउँघर क्लिनिक सञ्चालन गर्नु कसको प्रमुख दायित्व हो भन्छ। कसको होला त? यहाँ अप्सनहरू दिएको छ अगाडि, कसको होला त? ओके, कमेन्ट। अनमी र नर्सको हो वा अनमी र पारामेडिकको हो, अनमी र एफसीएसबी को वा अयब मात्रको हो है। र अकर्डिङ टु हाम्रो डिओएचएसको एनुअल रिपोर्टले चाहिँ के भनेछ भने पिएचसी ओआरसी चलाउने प्राइमेरी रेस्पोन्सिबिलिटी चाहिँ अनमी र पारामेडिक्सको भनेछ। पारामेडिक्स भनेपछि यसमा अयब एचए पनि पर्छ हैन। र अस्ति कहिलेकाहीँ लोक सेवा सोद्धाखेरि अनमी र अयब छुट्टै छुट्टै पनि आइरहेको हुन्छ। त्यो चाहिँ अब त्यस्तो नसोध्नु पर्ने हो। सोधिहाल्यो भने चाहिँ अब प्र्याक्टिकली हेर्ने हो भने चाहिँ अब अनमी भन्दा पनि अयबहरू नै बढी खटिरहेको हुन्छ हाम्रो अनुसार चाहिँ। त्यस कारणले गर्दा दुईटै अयब अनमी छुट्याएर दियो भने चाहिँ अब हामीले एउटा छान्नु पर्दाखेरि चाहिँ अयब छान्दा बेटर हुन्छ, तर आन्सर चाहिँ अब जे पनि हुनसक्छ। र हाम्रो डिओएचएस एनुअल रिपोर्टले चाहिँ अनमी र पारामेडिक्स जाने भनेको छ। सो यसको आन्सर चाहिँ जसले बी उत्तर दिनुभएको छ एनएम र पारामेडिक्स, यो नै सही उत्तर हो क्वेसन नम्बर 9 को। मिलाउनु भयो तपाईँले? मिलेको थियो ल, हेरौँ है। रेस्पोन्स यसमा चाहिँ हेर्नुहोस् त क्वेसन ल, एकचोटि यहाँ यो स्लाइड हेर्नुहोस्। धेरै आन्सर केमा आएको छ त यहाँ? यो यसको चाहिँ यो सरी यो तल ग्रीन आएको छ, यो चाहिँ हाम्रो टेक्निकल इरर हो। आन्सर चाहिँ बी हो र यसमा चाहिँ टेक्निकली चाहिँ यो डीमा ग्रीन देखाइरहेको छ। यसमा कुनै आपत्ति जनाउनु पर्दैन, यहाँहरूले आन्सर चाहिँ जाने पुग्छ। र 9 को चाहिँ बी सही उत्तर हुन्छ है। 9 को चाहिँ बी सही उत्तर हुन्छ है। ओके ल, अब हामी जाउँ अर्कोमा। क्वेसन नम्बर 10 मा। 10 मा अकॉर्डिंग टू माइक्रो स्ट्रेटिफिकेसन 2020 है त के भन्छ त 2020 को माइक्रो स्ट्रेटिफिकेसन भनेको चाहिँ यो नेपाल सरकारले मलेरियाको प्रिभ्यालेन्स अथवा कति जिल्लामा मलेरियाको जोखिम कस्तो छ भनेर जुन स्टडी गर्छ त्यसलाई माइक्रो स्ट्रेटिफिकेसन, यो प्रत्येक वर्ष यसको रिपोर्ट आउने गर्छ। र 2020 को माइक्रो स्ट्रेटिफिकेसनले कतिवटा वार्डहरूलाई चाहिँ हाई रिस्क भनेर भनेको छ त नेपालमा भनेर चाहिँ यो प्रश्नहरू आएको छ है। अब यसको आन्सरमा अब 25 वटा वार्ड भन्छ एले, बीमा छ 18 वटा वार्ड, 11 को वार्ड र अर्को अप्सन डी छ हामीसँग। डी चाहिँ माथि छ, यिनीहरू मध्ये नै आन्सर हो। के लेख्नु भयो त यहाँहरूले आन्सर? ओके, कमेन्ट गर्नुहोस्। ओके, ए पनि भन्दै हुनुहुन्छ, सी पनि भन्दै हुन्छ, फरक फरक खालको आन्सर देखिरहेको छु मैले। र सही उत्तर चाहिँ रहेको छ यसको हाई रिस्कमा चाहिँ हाम्रो 25 वटा वार्डहरू छन् जुन चाहिँ 11 वटा जिल्लाको हुन्। 11 वटा जिल्लाको 25 वटा वार्डहरू चाहिँ हाई रिस्कमा राखेको छ अहिलेको 2020 को माइक्रो स्ट्रेटिफिकेसनले भने। त्यसै गरी
हाम्रो अर्को अप्सन डी मा छ यहाँनिर यो चाहिँ 25 वटा जिल्लाको 125 वटा वार्डहरू चाहिँ मोडरेट रिस्कमा रहेका छन्। यो चाहिँ मोडरेटमा छ र यसरी हाम्रो माइक्रो स्ट्राटिफिकेसन रिपोर्टको लागि हामीले यसको बारेमा मलेरिया पढ्दाखेरि पनि यसको कुरा आइसकेको छ। अब जो हामी नयाँ क्लासमा लिँदैछौँ प्रोग्रामहरू पढाइ हुन्छ पब्लिक हेल्थ प्रोग्रामहरू एचएको इक्जामलाई फोकस गरेर हामीले पब्लिक हेल्थ प्रोग्राम पढाउने भनेका छौँ सुरुवातमै। त्यस कारणले गर्दाखेरि अब यो कुराहरू धेरै कुराहरू प्रोग्रामको कुराहरू एनुअल रिपोर्टको मेन कुराहरू के पढ्नुपर्छ त एचएको लोकसेवाको लागि हैन अनि अर्गानोग्रामबाट कस्तो क्वेसनहरू आउँछन् यी कुराहरू चाहिँ हामीले अब क्लास 10 गतेबाट हुँदैछ। यसमा चाहिँ हामी सुरुवातबाटै एचएकै सिलेबसलाई चाहिँ सुरुमा इन्क्लुड गर्ने यो कुराहरू चाहिँ अयब अनमीले पनि पढ्नुपर्ने हुन्छ उहाँहरूलाई पनि काम लाग्छ। त्यसकारणले अरूले पनि सँगै पढ्दाखेरि राम्रो हुन्छ है। र प्रश्न 11 मा छ when multi-drug therapy MDT was introduced in leprosy program भन्छ। ओके के भन्नुभएको छ एउटा कमेन्ट आएको छ नोटमा अलिकति मिस्टेक छ भनेर त्यो टाइपिङ मिस्टेक हुनसक्छ म सच्याइदिन्छु त्यसलाई है। हामीले यसको लागि डिओएचएसको एनुअल रिपोर्ट पनि हेर्न सक्छौँ एकैछिन है त। हेर्नु त ओके हाम्रो अप्सन चाहिँ अलिकति अप्सनमा चाहिँ मिस्टेक भए जस्तो लागिरहेछ मलाई म करेक्सन गरिदिन्छु यहाँनिर एकछिन है त। हाम्रो अप्सन के थियो पहिला हेर्छु है म 125 छ हैन अनि अरु क्वेसन अलिकति मिस्टेक भएको छ यहाँनिर सम्भवतः यहाँ 18 25 वार्ड त्यसै गरी 18 र 11 छ है। अब यो चाहिँ खासमा एनुअल रिपोर्ट 2020 भनेको छ तर यो क्वेसन अप्सन चाहिँ पुरानो यो भन्दा 2019 को चाहिँ यहाँ अप्सनहरू आएको छ। कहिलेकाहीँ लोकसेवामा पनि एक दुईवटा क्वेसनहरू चाहिँ मिस्टेक भएर आउने गर्छ है त्यसमा चाहिँ हामीले अनुमान गर्नुपर्ने हुन्छ। अब यहाँ 28 अप्सनमा छैन हैन यहाँ हाम्रो हुनुपर्ने भनेको चाहिँ 28 वटा वार्ड हो तर 28 छैन। अब यहाँ 28 नभएपछि हामीले यो पुरानो पनि कहिलेकाहीँ लेख्नुपर्ने हुनसक्छ बाध्यता हुन्छ हाम्रो इक्जाममा अप्सन नभएको खण्डमा केही न केही चाहिँ अब मिलाएर लेख्नु पर्यो पढेर आउनुपर्ने। त्यसकारणले गर्दा यहाँ 25 भनेर आन्सर लेख्नुस् तर यसलाई हामी सच्याएर पछि अपडेट गराइदिनेछौँ पेजमा र यो चाहिँ रहेको छ 28 डिस्ट्रिक्ट 28 डिस्ट्रिक्ट 28 वटा सरी 28 वार्ड्स है डिस्ट्रिक्ट हैन 28 वार्ड्स 11 डिस्ट्रिक्ट्स 11 डिस्ट्रिक्टको 28 वार्डहरू चाहिँ के छ त हाई रिस्कमा छ हैन। यो हाम्रो एनुअल रिपोर्टले यहाँ भनिरहेको छ हेर्नुस् त 28 वार्ड्स आर इन हाई रिस्क भनेर। त्यसै गरी 125 वार्डहरू चाहिँ मोडरेट रिस्कमा रहेका छन्। त्यसै गरी टिप्नुस् है अनि 2488 वटा वार्डहरू चाहिँ लो रिस्कमा रहेका छन् भने 4075 वटा वार्डहरू चाहिँ नो रिस्कमा रहेका छन्। यो यसको एक्सप्लानेसन चाहिँ नोट चाहिँ तपाईहरुले कपी कलम लिएर बस्नु भएको छ भने यो चाहिँ बेस्ट हुन्छ यसरी लेख्नु होला हाई मोडरेट रिस्क भनेर है र त्यसै गरी लो रिस्क भनेको छ अर्को चाहिँ नो रिस्क भनेको छ। यसरी चारवटा क्याटेगोरीमा चाहिँ छुट्याएको छ हैन। यो प्रत्येक वर्ष नयाँ नयाँ हुन्छ है त्यही भएर कहिलेकाहीँ पुरानो आइदिन्छ कहिले नयाँ आइदिन्छ। नयाँ अब सोध्नु पर्ने भनेको त 20 को हो तर कहिलेकाहीँ अलिकति पुरानो पनि सोधिदिन सक्छ हामीलाई। यसकारणले गर्दा अब हाई रिस्कमा कतिवटा वार्ड भयो त हाम्रो 28 वटा वार्ड्सहरू छ। त्यसै गरी मोडरेट रिस्कमा 125 वटा वार्डहरू चाहिँ मोडरेट रिस्कमा रहेका छन् है त र 2488 2488 वटा 2488 वार्ड्सहरू चाहिँ यो सबै वार्ड है कतिवटा वार्ड भन्ने कुरा हो कतिवटा वार्ड्सहरू छ। यो डिटेलमा चाहिँ डिस्ट्रिक्ट सहित हामी नोटमा हालिदिन्छौँ पछि तपाईको
प्रोग्रामको चाहिँ। तर एउटा डिस्ट्रिक्टको सबै वार्डहरू चाहिँ जोखिममा नहुन सक्छ है त। एउटै जिल्लाको पनि कुनै वार्ड चाहिँ लो रिस्कमा पर्ला, कुनै हाई रिस्कमा पर्न सक्छ होइन, त्यो हुनसक्छ। त्यस कारणले गर्दा वार्ड्स चाहिँ बढी सोधिराखेको हुन्छ। अबको पहिलाको माइक्रो स्ट्याटिफिकेसन चाहिँ डिस्ट्रिक्ट वाइजमा हुन्थ्यो, यो वार्ड वाइज गर्दाखेरि चाहिँ यो अहिले यस्तो यस्तो कन्सेप्टले गर्ने गरेको छ। रिपोर्टहरू यसरी आउँछ, जसरी रिपोर्ट पब्लिस हुन्छ हामीले त्यसै गरी क्वेसनहरू पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र यसमा 4075वटा होला होइन। ओके, 4075वटा वार्डहरू चाहिँ नो रिस्कमा छन्। यसरी यो वार्डहरू चाहिँ सम्झिन सकिन्छ है त। याद हुन्छ, नोट गर्नु सबैजनाले। कतिवटा मलेरियाको लागि यो रिसेन्ट माइक्रो स्ट्याटिफिकेसनको चाहिँ डाटाहरू हो। पिडिएफमा थियो सर। ओके, मैले भेक्टर बर्न डिजिजको नोटमा चाहिँ यो कन्टेन्टहरू चाहिँ राखिदिएको छु है त, यहाँहरूले त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। र अझै छुटेको छ भने हामीले पब्लिक हेल्थ प्रोग्रामहरू पढ्न बाँकी छ, त्यसमा पनि यो कुराहरू आउँछ। जाउँ अब अर्को प्रश्नमा। क्वेसन कता गएछ ल, हामी कति नम्बरमा थियौँ? नेक्स्टमा जाउँ है। अब 11मा है, 11 नम्बर प्रश्नमा थियौँ। 11मा के छ त भन्दाखेरि मल्टी ड्रग थेरापी वाज इन्ट्रोड्युस्ड इन लेप्रोसी प्रोग्राम होइन। लेप्रोसी कार्यक्रममा का लागि मल्टी ड्रग थेरापी भनेको चाहिँ अब बहु औषधि उपचार प्रणाली कहिलेबाट चाहिँ सुरु भयो भनेको छ। यो त एकदमै सजिलो नै होला, तपाईँहरूले यस्तो इम्पोर्टेन्ट डेटहरू त पक्कै पनि घोक्नु भएकै होला है। ठिक छ, के होला त 1982मा चाहिँ के आएको त, एमडिटीको चाहिँ सुरुवात भयो होइन। ओके, 1996मा के भयो त, यो एमडिटी प्रोग्राम चाहिँ 75वटै जिल्लामा लागू भएको थियो होइन। यसरी डेटहरू पनि हेर्दै गर्नु होला, प्रोग्रामहरूको मुख्य डेटाहरू चाहिँ थाहा पाउनुपर्छ। र 1982मा मल्टी ड्रग थेरापी स्टार्ट भएको पाइन्छ। 12 नम्बर प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् त सबैजनाले। मोस्ट अफ द हाई रिस्क एरियाज फर रेबिज इन नेपाल फल्स इन है। नेपालमा चाहिँ रेबिजको लागि हाई रिस्क एरियाहरू चाहिँ कुन रिजनमा चाहिँ बढी छन् भनेको छ। कुनमा होला त, हिल्ली रिजनतिर होला कि हाई रिस्क रेबिजको लागि तराई रिजन बढी हाई रिस्कमा छ, माउन्टेन बढी छ कि वा माउन्टेन एन्ड मिड हिल्स। 4वटा अप्सन मध्ये कुन चाहिँ रिजन? बी अप्सन भन्नुभएको छ। र कसैको ए आएको छ, सुरेशजीले हिल्ली रिजन भन्नुभएको छ, र तराई पनि भन्दै हुन्छ धेरै। ए र बीमा चाहिँ प्राय कन्फ्युजन छ जस्तो लाग्यो। र आन्सर कमेन्ट गर्दै गर्नुहोस् त। तराई, पहाड, हिमाल, कुनमा चाहिँ रेबिजको जोखिम चाहिँ बढी छ नेपालमा? ल म तपाईँहरूलाई फिगर एउटा देखाउँछु भेटियो भने, त्यति बेलासम्म कमेन्ट बक्समा आफ्नो आन्सर राख्दै गर्नु होला। यहाँ यो हाम्रो स्वास्थ्य सेवा विभागको एनुअल रिपोर्ट हो। यसमा जुन रेड कलर तपाईँले देखिराख्नु भएको छ है, यो नेपालको नक्सामा जुन रेड कलरको देखिराख्नु भएको छ, तराई रिजन छ नि। सबै तराईको रिजन चाहिँ के छ त, यहाँ हेर्नु त, तल दिएको छ हाई रिस्क भनेको रेड, येल्लो कलर भनेको चाहिँ मोडरेट रिस्क हो, र जुन ग्रिन कलर देखिराख्नु भएको छ हिमाली जिल्लाहरूको प्राय जिल्लाहरू, यो चाहिँ के हो त, लो रिस्कको एरियाहरू हो। र यसमा चाहिँ यो सबै रेबिज, अब कुन रिजन चाहिँ हाई रिस्कमा छ त, तराई, पहाड, हिमाल मध्ये रेबिज चाहिँ कुन रिजनमा चाहिँ हाई छ त भन्दाखेरि यो चाहिँ तराई रिजनमा चाहिँ बढी रहेको पाइन्छ है। ओके, हिल्ली रिजन गोइटर, तराई रिजन रेबिज हो कि सर? हो, त्यही हो त्यही है। ओके गुड। ल तराई रिजन चाहिँ के छ त, बढी प्रिभ्यालेन्स छ के को त भन्दाखेरि रेबिजको है। अब जाउँ अर्को प्रश्नमा। यसको आन्सर जसले बी तराई रिजन लेख्नु भएको थियो भने यहाँहरूको चाहिँ आन्सर ठिक छ है। क्वेसन नम्बर 13, द फर्स्ट नेशनल ट्युबरकुलोसिस प्रिभ्यालेन्स सर्वे conducted in fiscal year 2018-19 estimates ... cases of TB exist in Nepal है। के भन्छ त, नेपालमा पहिलो पटक के गरियो त, एउटा
नेसनल ट्युबरकुलोसिस प्रिभ्यालेन्स सर्वे भनेर एउटा सर्वे भयो। कहिले भयो? 2018 भयो, आर्थिक वर्ष 2018-19 भयो। यो इङ्ग्लिस हो होइन। यहाँ एउटा के भयो त, सर्वे भयो। यसको रिपोर्ट पनि मैले सेयर गरेको छु पेजमा, यहाँहरूले हेर्न सक्नुहुन्छ डिटेलमा। र आज पनि यसको डाटाहरू मैले राखिदिएको छु है त आफ्नो पेजमा। यो यसको चाहिँ छैन, यसको चाहिँ पिडिएफ सेयर गरेको छु, अर्काको चाहिँ हुन्छ है। यो अब नेसनल प्रिभ्यालेन्स सर्वे जुन भयो, यसले चाहिँ नेपालमा कति केसहरू चाहिँ छन्, टिबीको चाहिँ कति केसहरू छन् भनेर अनुमान गरेको छ त भन्दा, अब यसको आन्सर तपाईँहरूले बिगार्नु भएको छ जस्तो लागिरहेको छ मलाई। अब धेरैजनाले यसको आन्सर चाहिँ ओके, जुनोटिक डिजिज हिल्ली एरियामा कमन भयो भने रेबिजको लागि चाहिँ तराई रिक्समा छ है रोकाएजी। ओके, यसको आन्सर चाहिँ प्रायः आयो भने हामीले योभन्दा अगाडि चाहिँ हामीले 45,000 अथवा 42,000 भनेर चाहिँ पढिराखेको पाइन्छ। कुनै सोर्समा 42,000 थियो भने कुनैमा चाहिँ 42,000 थियो है। र अब यो चाहिँ रिसेन्ट कुरा हो, हेर्नु त 2018-19मा भएको सर्वे, नयाँ सर्वे हो नि त होइन। यो नयाँ सर्वे अकर्डिङ टु भनेर सोर्स नै तोकेर आएको छ। र अहिलेको अब रिसेन्ट तपाईँहरूको अपडेट हुनुपर्ने कुरा यो। अब 45,000 चाहिँ यदि यो 69 अब यहाँको अहिलेको रिसेन्ट छैन भने मात्रै तपाईँहरूले के गर्ने हो त, पुरानो लेख्ने। नभए अब अहिलेको रिसेन्ट डाटाले के भन्छ सुन्नुहोस् है। अहिलेको रिसेन्ट जुन डाटाले अथवा नेपालको नेसनल ट्युबरकुलोसिस प्रिभ्यालेन्स सर्वे भनेर तपाईँले सर्च गरेर पिडिएफ पनि पढ्न सक्नुहुन्छ है। यो नेटमा भेटिन्छ। यो पिडिएफ पढ्नुभयो भने यो नेपाल सरकारले रिसेन्टली गरेको सर्वे हो। यो एकदमै आधिकारिक हो। यसका अनुसार चाहिँ 69,000 एचआई के अरे टिबी पोजिटिभ, टिबी सङ्क्रमित व्यक्तिहरू चाहिँ नेपालमा रहेको पाइन्छ है। अब यसमा पनि कुरा के छ भने, अब यसमा पनि 68,000 पनि भेटिन्छ कतै होइन। यसमा 68,000 पनि भेटिन्छ। तर त्यो भनेको चाहिँ के हो त भन्दाखेरि, जस्तै अब एउटा अर्को छ डाटा एचएमआइएसको आधारमा। यो चाहिँ अब सर्वे हो। एचएमआइएसको सोर्स अथवा हाम्रो ट्युबरकुलोसिस सेन्टरको डाटा हेर्ने हो भने नेसनल ट्युबरकुलोसिस सेन्टरको डाटा अनुसार चाहिँ त्यसमा चाहिँ 68,000 भनेको छ है। जुन मैले आज मात्रै मेरो पेजमा सेयर भएको हेर्नु होला, त्यहाँनिर नेसनल टिभी प्रोफाइल भनेर चाहिँ त्यहाँ एउटा डाटाहरू राखिदिएको छु। त्यो चाहिँ एचएमआइएसको आधारमा हो। र त्यो चाहिँ नेपाल नेसनल ट्युबरकुलोसिस सेन्टर, राष्ट्रिय क्षयरोग केन्द्रको डाटा अनुसार चाहिँ 68,000 छ भने, अब अहिले रिसेन्टली भएको सर्वे अनुसार चाहिँ 69,000 छ। अब तपाईँलाई क्वेसनमा यो स्रोत नखुलाइकन नेपालमा कति सङ्ख्यामा क्षयरोगी रहेको अनुमान गरिन्छ भनेर सोध्यो भने, अब 68 र 69मा जुन छ त्यो लेख्नुपर्छ है। र दुइटै अप्सनमा सम्भवतः नआउला। त्यस्तो आयो भने त्यो क्वेसन चाहिँ कन्ट्रोभर्सियल हुन्छ, त्यसको आन्सर चाहिँ हामीलाई पनि थाहा हुँदैन है त। किनकि स्रोत खुलाउनु पर्यो, स्रोत खुलाएको छैन भने चाहिँ अब जुन पनि हुनसक्छ भन्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा क्वेसनहरू चाहिँ कुनै कुनै अप्सन चाहिँ राम्रोसँग राख्न नसकेर चाहिँ त्यो क्वेसन चाहिँ अलिकति दुविधा बढाइदिने खालको हुन्छ। हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने, नेसनल ट्युबरकुलोसिस प्रिभ्यालेन्स सर्वे 18-19 का अनुसार चाहिँ 69,000 सङ्क्रमित छन्। त्यसै गरी हाम्रो जुन नेसनल टिभी प्रोफाइल अथवा जुन राष्ट्रिय क्षयरोग केन्द्रले प्रकाशित गरेको टिभी प्रोफाइलहरूको डाटा हेर्ने भने 68,000 भनेको छ। लगभग उस्तै रेन्जमा छ। त्यस कारणले गर्दा चाहिँ यसको सही उत्तर रहेको हुन्छ 69,000 जुन अप्सन सीमा छ। आजको क्वेसनको आन्सर चाहिँ 69,000 रहेको छ। र यसको सोर्स मैले हेऱ्यो भने, तपाईँहरूको रेस्पोन्स हेऱ्यो भने यो मिलाउने चाहिँ एकदमै न्यून हुनुहुन्छ होला। र 42,000 लेख्ने चाहिँ धेरै हुनुहुन्छ पक्कै पनि, हो कि होइन। 42,000 है पर इयर होइन, अहिले हालसम्म टोटल है, हालसम्म चाहिँ नेपालमा यति सङ्क्रमित छन् भन्न खोजेको। प्रति वर्ष थपिन्छन् भनेको होइन, अहिलेसम्म चाहिँ यति सङ्क्रमित चाहिँ छन् नेपालमा भनेको है। ठिक छ। यो चाहिँ टिभी प्रिभ्यालेन्स भनेको चाहिँ अब अहिलेसम्मको नयाँ र पुरानो सबै बिरामी चाहिँ यति छन् भनेको है त। अब यसमा तपाईँलाई जस्तै कहिलेकाहीँ अब इन्सिडेन्सको कुरा सोध्छ होइन, टिभीको इन्सिडेन्स कस्तो छ त भनेर सोध्यो भने, अहिले नेपालको टिभीको इन्सिडेन्स चाहिँ रहेको कति छ त भन्नु त। इन्सिडेन्स टिभीको थाहा छ कसैलाई? इन्सिडेन्स कति रहेको छ? कसैलाई थाहा छैन? कमेन्ट गर्नुहोस् त।
ओके, मलेरियाको मैले भनिसकेको छु 28 वटा हो, लेखाइ पनि सकेको छु एक्सप्लेनेसन। त्यहाँ क्वेसनमा चाहिँ पुरानो आएको हुनाले चाहिँ अप्सनहरू अलिक चेन्ज भएको छ। ओके, अनि 93 भन्नुभएको छ, होइन 93, 112 पनि होइन, पर 10 लाख भन्नु एक 245 छ है, 245 पर मिलियन रहेको छ। 245 पर मिलियन चाहिँ नेपालको इन्सिडेन्स रहेको छ टिबीको है त। र यो डाटाहरू पनि हामीले हेर्नुपर्छ। यसको स्रोत पनि हाम्रो डिओएचएसको एनुअल रिपोर्ट र नेसनल ट्युबरकुलोसिस सेन्टरको टिबी प्रोफाइल भनेर त्यहाँ छ, त्यहाँ हेर्न सक्नुहुन्छ। आज पब्लिस गरिदिएको छु, पेजमा छ, यसो डाटाहरू हेर्दै गर्नु होला। र अब यसै गरी तपाईँले अर्को वर्ष अब ट्रिटमेन्ट सक्सेस रेटहरू सोधिदिन सक्छ होइन, केस फाइन्डिङ रेटहरू कति छ। टिबीको चाहिँ डाटाहरू अलिकति धेरै सोधिरहेको हुन्छ है, यसलाई चाहिँ अलिकति हामीले ख्याल गरेर जानुपर्छ। नजिकै छ इक्जाम, टिबीको अलिअलि मेन मेन डाटाहरू चाहिँ पक्कै पनि पढेर जानुहुन्छ तपाईँहरूले एचएहरूले है। 14 Which of the following is not true about case control study हैन, केस कन्ट्रोल स्टडीको बारेमा कुन भनाइ चाहिँ नट ट्रू, कुन चाहिँ ठिक छैन। युनिट अफ स्टडी इज पपुलेसन हैन, यसको युनिट अफ स्टडी पपुलेसन हो भन्छ है। त्यसै गरी इट इज ब्याकवार्ड लुकिङ स्टडी, यो ब्याकवार्ड लुकिङ स्टडी हो। यसलाई हामी रेट्रोस्पेक्टिभ स्टडी पनि भन्छौँ र यसलाई हामी इफेक्ट टु कज स्टडी पनि भन्छौँ। र यो चाहिँ अब एक्सप्लेनेसन गरेर बुझाउन थाल्ने भने चाहिँ क्लासकै समय लाग्छ हैन, आधी घण्टा कम्तीमा लाग्छ। स्टडीहरू पढ्नुपर्छ, एक्सप्लेन गरेर साध्य हुँदैन। जसले पढ्नु भएको छ, क्लास लिनु भएको छ एपिडेमियोलोजीको, उहाँहरूले पक्कै बुझ्नु भएको छ है यो कुरा है। जसको बाँकी छ उहाँहरू नआत्तिनु होला, हामी क्लासमा छिटै यो कुरा चाहिँ एपिडेमियोलोजीमा डिस्कस गराइदिन्छौँ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने केस कन्ट्रोल र कोहर्ट स्टडी भनेर हामीले कम्पेयर गरेका थियौँ होइन। अब यसमा पपुलेसन यसको युनिट अफ स्टडी हो भन्छ, तर पपुलेसन यसको युनिट अफ स्टडी होइन। के हो त यसको युनिट हैन, केस कन्ट्रोल स्टडीको लागि युनिट के हो त भन्दा यसको युनिट हुन्छ के त इन्डिभिजुअल है। यो चाहिँ इन्डिभिजुअलमा गरिन्छ। इन्डिभिजुअल चाहिँ के हुन्छ, यसको युनिट हुन्छ पपुलेसन। पपुलेसन कसको लागि हुन्छ त, पपुलेसन कसको लागि हुन्छ, क्रस सेक्सनल स्टडीको लागि चाहिँ के हुन्छ, पपुलेसन चाहिँ युनिट अफ स्टडी हुन्छ। के को लागि त, क्रस सेक्सनल। लोकसेवा आयोगले एचएको लोकसेवामा यो भन्दा पहिला पनि सोधेको छ कि हैन, क्रस सेक्सनल स्टडीको युनिट अफ स्टडी के हुन्छ भनेर। के हुन्छ त, पपुलेसन हुन्छ है। ओके, क्रस सेक्सनल स्टडी इकोलोजिकलको पनि, गुड, इकोलोजिकल स्टडीको पनि है त। त्यहाँ त्यतिखेर लोकसेवामा चाहिँ इकोलोजिकल थियो, इकोलोजिकलको चाहिँ हो। क्रस सेक्सनल, केस कन्ट्रोल, कोहर्ट सबैको चाहिँ प्रायः के हुन्छ, इन्डिभिजुअल नै हुन्छ। र क्रस सेक्सनलको चाहिँ अब कहिलेकाहीँ हामीले के अरे इन्डिभिजुअल आएन भने पपुलेसन पनि लेख्नुपर्छ। त्यो चाहिँ अब त्यसको पनि अब एउटा सिद्धान्तहरू छ जुन बिपिएसमा हामीले पछि पढ्छौँ यो चाहिँ। त्यस कारणले कहिले क्वेसनहरू हामीलाई अलिकति गलत खालको लागेको हुन्छ नि, तर चाहिँ कहिले गलत नभएर त्यो राइट हुन्छ क्या। त्यसको चाहिँ अब अलिक डिपबाट सोधेको पाइन्छ। र अब यसमा कुरा आयो फरवार्ड लुकिङ र रेट्रोस्पेक्टिभ भनेको के हो, इफेक्टिभ कज भनेको के हो भन्ने कुरा छ हैन। यो चाहिँ बुझ्न अलिकति गाह्रो नै होला तपाईँहरूलाई। जस्तै कुनै पनि रोग देखा पर्नु पर्यो भने त्यहाँ कुनै न कुनै हामीलाई कज चाहिन्छ, कुनै न कुनै कज चाहिन्छ, कारण चाहिन्छ। र त्यसको इफेक्ट देखिनु भनेको के हो त, डिजिज हुनु हो है। र कज भनेको चाहिँ अब कज भनेको के भयो त, जस्तै कुनै पनि पोजिटिभ एजेन्ट देखा पर्यो, त्यो कज भयो। र इफेक्ट, त्यसको इफेक्ट देखिनु भनेको के हो, डिजिज देखा पर्नु भनेको इफेक्ट हो। अब मान्छे बिरामी देखा पर्यो, बिरामीलाई हामी के भन्छौँ, केस भन्छौँ। र यो इफेक्ट देखा पर्नु भनेको के देखा पर्नु हो त, केस देखा पर्नु हो। अब यो केसलाई हैन, अब यो केसलाई कन्ट्रोल गर्नु पर्यो अरे हामीले। यस्तो केसहरूलाई कन्ट्रोल गर्नु पर्यो भने अब हामी कताबाट कता जान्छौँ त भन्दा यो इफेक्टदेखि यता कजतिर जान्छौँ, ब्याक जान्छौँ हैन, ब्याकवार्ड जान्छौँ कि जाँदैनौँ। कज के हो, के कारणले गर्दाखेरि पखाला चल्यो त, मानौ उदाहरणको लागि डायरियाको बिरामीहरू देखा परेको छ, द्याट इज इफेक्ट। अब त्यसलाई कन्ट्रोल गर्नु पर्यो भने हामीलाई के गर्नु पर्यो त, कज खोज्नु पर्यो, के कारणले भइरहेछ त भने हामी कताबाट कता गयौँ त, इफेक्टबाट कजतिर गयौँ हैन। इफेक्टबाट कजतिर जान्छ भने त्यो के हो, केस कन्ट्रोल स्टडी हो। यसरी इफेक्टबाट कजतिर जानु भनेको हामी पछाडि फर्केर गइरहेछौँ नि त, त्यही भएर यसलाई के भन्छ, ब्याकवार्ड लुकिङ स्टडी पनि भन्छ
हैन र यसलाई हामी रेट्रोस्पेक्टिभ भनेको उल्टो बाटोतिर ब्याकतिर जान्छ अथवा हामी इफेक्ट टु कज हैन एक्सपोजर टु आउटकम सरी आउटकम टु एक्सपोजर भनेर पनि भन्छ तर कोहर्ट स्टडी ठ्याक्कै उल्टो हुन्छ कोहर्टमा के हुन्छ त्यहाँ कज हामीलाई थाहा हुन्छ तर यो कजले भोलि के इफेक्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले स्टडी गर्नुपर्ने हुन्छ अथवा कज टु इफेक्ट जाने फरवार्ड लुकिङ हुने भनेको के हो त कोहर्ट स्टडी हो र केस कन्ट्रोल ठ्याक्कै अपोजिट हुन्छ कस्तो त इफेक्ट टु कज स्टडी हो केस कन्ट्रोल भनेको के हो त इफेक्टदेखि कज जान्छ ब्याकवार्ड जान्छ र अर्को चाहिँ यो के हो त रेट्रोस्पेक्टिभ स्टडी पनि हो यसरी हामीले यसको बारेमा चाहिँ धेरै कुराहरू टाइम दिएर पढ्यो भने चाहिँ मजाले बुझिन्छ र सही उत्तर चाहिँ रहेको छ यसको ए हैन इकोलोजिकल स्टडीको चाहिँ पपुलेसन हुन्छ भने र यसको सही उत्तर चाहिँ रहेको छ ए जस्तै अब इट इज ब्याकवार्ड लुकिङ भनेर चाहिँ यो ठिक छ ब्याकवार्ड हो त्यसै गरी रेट्रोस्पेक्टिभ स्टडी पनि भनिन्छ यो पनि ठिक छ र इफेक्ट टु कज स्टडी हैन इफेक्टबाट कजतिर हामी जाने गर्छौँ यो केस कन्ट्रोलको लागि सो त्यस कारणले गर्दाखेरि यसको आन्सर हुन्छ ए यसमा कुनै कन्फ्युज छैन होला लगभग एचएको लागि त सजिलै होला अरूलाई चाहिँ अलिक गाह्रो हुन्छ आउँदैन पनि होला अरूलाई 15 मा छ द साइन्स एन्ड आर्ट अफ प्रिभेन्टिङ डिजिज प्रोलङ्गिङ लाइफ एन्ड इफिसियन्सी थ्रु अर्गनाइज्ड कम्युनिटी इफोर्ट इज अ डेफिनेसन अफ डट गिभन बाई सिइए विन्सलो यो के को डेफिनेसन हो त हैन एउटा साइन्स हो आर्ट हो के को त जसले डिजिजलाई प्रिभेन्ट गर्छ आयुलाई बढाउँछ लाइफलाई प्रोलङ गर्छ हैन अनि अरु के गर्छ एउटा अझै यहाँनिर छुटेको छ एउटा टर्म है त्यो टर्म के छुटेको छ त प्रोमोटिङ हेल्थलाई पनि प्रमोट गर्छ भन्ने यहाँ टर्म चाहिँ टाइपिङ गर्दाखेरि छुटिरहेको छ भनेको चाहिँ यो तीनवटा कुरा हैन तीनवटा कुरा भन्ने बित्तिकै प्रिभेन्टिङ डिजिज जसले चाहिँ लाइफलाई प्रोलङ गर्छ र हेल्थलाई प्रमोट गर्छ भने त्यो यो डेफिनेसन दिएको थियो सिए विन्सलले के को लागि दिएको डेफिनेसन हो त यो डेफिनेसन दिएको थियो पब्लिक हेल्थको लागि है त पब्लिक हेल्थको चाहिँ एकदमै फेमस डेफिनेसन हो यो पब्लिक हेल्थको डेफिनेसन भन्ने बित्तिकै यो डेफिनेसन चाहिँ 1 नम्बरमा आउँछ है र 16 मा छ which is not a leading cause of neonatal mortality in नेपाल नेपालमा neonatal mortality को कज कुन होइन इन्फेक्सन बर्थ एक्सपेक्सिया प्रिटर्म बर्थ ट्रमा के लेख्नु भयो त आन्सर 16 को 16 नम्बरको आन्सर के लेख्नु भएको थियो ओके पनि यो झुक्केर बिगार्नु भयो होला हैन ओके लिडिङ कज अफ नियोनेटल डेथ भन्ने बित्तिकै इन्फेक्सन लेखिहालियो होला नि त झुक्केर हो कहिलेकाहीँ यस्तै हुन्छ नि त अब यहाँ नट देखिँदैन अनि हामीले इन्फेक्सन लेखेर आउन सक्छौँ र आन्सर हुन्छ कि त ट्रमा हैन जस्तै अब नेपालमा नियोनेटल मोर्टालिटीको कजहरू हैन हामीले सम्झिने हो भने मुख्य कजहरू के छन् त है सम्झिनको लागि आइएम बीपीएच भनेर सम्झौँ है अब यसमा चाहिँ यो बीचको एम चाहिँ छोडिदिने अनि बीपीएच मात्रै सम्झिने है ओके आई भनेको इन्फेक्सन बी भनेको के हो त बर्थ एस्फाक्सिया एच भनेको के हो हाइपो अनि पी छुट्यो हैन पी भनेको प्रिटर्म बर्थ भनेपछि यो कजहरू के हो त लिडिङ कजहरू क्या नियोनेटल मोर्टालिटीका लिडिङ कजहरू चाहिँ यी रहेका छन् जसमा चाहिँ अब ट्रमा अब न्यूबर्न बेबीहरूमा हैन न्यूनेटहरूमा ट्रमाले गर्दाखेरि त्यति धेरै डेथहरू भएको चाहिँ छैन सो डी आन्सर हुन्छ तर रेस्पोन्स हेर्ने भने यो क्वेशन नम्बरको चाहिँ प्राय धेरैले मलाई लाग्छ आन्सर चाहिँ लगभग 83% ले चाहिँ मिलाउनु भएको छ यो एकदमै कहिलेकाहीँ झुक्क्याइदिन सक्ने खालको क्वेशन हो यसमा नझुक्किनु होला र 16 पछि 17 मा जाउँ अब 17 नम्बर प्रश्न यस्तो छ अलि लामो छ तर सजिलो छ गाह्रो छैन है ल के लेख्नु भयो आन्सर चाहिँ पहिला भन्नु त एक्सप्लेन गर्नु भन्दा अगाडि 17 को एबीसीडी ओके कमेन्ट सी भन्नु भएको छ अरूले
ल सी लेख्नु भएको हो भने चाहिँ ठिक छ हैन, डी चाहिँ ठिक छैन है। यसमा के हुन्छ भने जुन हाम्रो पिएमटिसिटी भन्ने हुन्छ हैन, पिएमटिसिटी को चाहिँ पिएमटिसिटी भनेको आमाबाट बच्चालाई एचआईभी पोजिटिभ हुनबाट कसरी बचाउने भन्ने कुरा हो। यो बचाउनको लागि चाहिँ नेपाल सरकारको गभर्नमेन्ट अफ नेपालको स्ट्रेटेजी चाहिँ 4 वटा प्रङ्सहरू भनेर दिएको छ है त। 4 प्रङ्स भनेर चाहिँ दिएको छ, 4 वटा मुख्य पिलरहरू हुन्छ भन्छ। अब त्यो 4 वटा प्रङ्स भनेको चाहिँ के हो त? त्यो 4 वटा प्रङ्समा के पर्छ त भन्दा 1 नम्बरमा हामीले के गर्नु पर्यो भन्दा जुन हैन रिप्रोडक्टिभ एजमा हुन्छन्, बच्चा पाउन सक्ने हैन रिप्रोडक्टिभ एजका महिलाहरू हुन्छन् है, नेपालीमा लेख्दिए है त सजिलोको लागि। रिप्रोडक्टिभ एजको महिलाहरूलाई हामीले केबाट बचाउने? एचआईभी संक्रमण हुनबाट बचाउनु पहिलो प्रङ हो। एउटा 4 वटा स्ट्र्याटेजीहरू छन्, याद गर्नुहोस्। सुरुमा हामीले के गर्नु पर्यो? सकभर रिप्रोडक्टिभ एजको महिलालाई एचआईभी लाग्नबाटै बचाउनु पर्यो। केका लागि त? एउटा बच्चालाई एचआईभीबाट बचाउनु पर्यो भने, एउटा बेबीलाई एचआईभी संक्रमित हुनबाट बचाउनको लागि हामीले यो 4 वटा रणनीतिहरू चाहिँ फलो गर्छौं है। त्यसमा पहिलो प्रङ्सले के भन्छ त भन्दा पहिलो कुरा एउटा नम्बर पहिलो काम भनेको रिप्रोडक्टिभ एजको महिलाहरू छ भने उनीहरूलाई एचआईभी लाग्नबाट सकभर बचाउने। कसरी बचाउने? उनीहरूलाई कन्डम प्रमोसन गराउने हैन, अथवा यसको बारेमा काउन्सिलिङ गर्ने, अर्ली डिटेक्सनहरू गरिराख्ने, कन्ट्याक्ट ट्रेसिङहरू गर्ने, विभिन्न तरिकाबाट चाहिँ हामीले बचाउने कोसिस गर्नु पर्यो। सक्यो 1 नम्बरमा। अब 1 नम्बर यदि फेल भयो अरे हैन, ल मानौ हामीले यो स्ट्र्याटेजी फेल भयो, अर्थात् यो स्ट्र्याटेजीमा हामीले बचाउन खोजेको एचआईभी हुनबाट तर के भइदियो त? रिप्रोडक्टिभ एजको महिला एचआईभी पनि पोजिटिभ भइदियो। अब के गर्ने? यदि भइहालेमा, यदि पोजिटिभ भइहालेमा उनीहरूलाई यदि एचआईभी पोजिटिभ भइसक्यो हैन महिला छ भने उसलाई सकभर अनावश्यक गर्भधारण नगर्ने भन्छ है त। अनावश्यक गर्भधारण नगर्ने, जसले गर्दा के हुन्छ? बच्चालाई हामीले बचाउनु छ, पिएमटिसिटीमा जाँदैछौँ, नगर्ने है, ठिक छ, नगर्ने। दोस्रो प्रङ भयो, सुरुमा रिप्रोडक्टिभ एजकै महिलाहरूलाई पहिला एचआईभी लाग्नबाट बचाउने, लागिहाल्यो भने उनीहरूलाई अनावश्यक गर्भधारण गर्न नदिने अथवा फ्यामिली प्लानिङको लागि काउन्सिलिङ गर्ने, ठिक छ। त्यसै गरी अब यति गर्दा गर्दै पनि ल एचआईभी पोजिटिभ पनि भयो, रिप्रोडक्टिभ एजको महिला छ, एचआईभी पोजिटिभ पनि भयो र ऊ प्रेग्नेन्ट पनि भयो रे। अब के गर्ने? अब हामी के गर्छौँ त? अब हामी पिएमटिसिटी को सर्भिस सुरु गर्छौँ। पिएमटिसिटी सर्भिस सुरु गर्ने, जसमा के गर्छौँ हामी? एआरटी फर मदरलाई तुरुन्तै एआरटीमा इनरोल गर्नुपर्छ र जीवनभरि त्यो औषधि चाहिँ खानुपर्छ आमाले है। थाहा पाउने बित्तिकै, पोजिटिभ हुने बित्तिकै सुरु गरिहाल्ने आमाले। त्यसै गरी प्रिभेन्टिभ थेरापी दिनुपर्छ हामीले, कसलाई त? बच्चालाई है। प्रिभेन्टिभ थेरापी कसलाई दिनु त? बच्चालाई, जसमा चाहिँ 2टा कुराहरू पर्छ, नेभिरापाइन र अर्को चाहिँ के पर्छ? जिडोबुडिन। अब यसको चाहिँ हाई रिस्क र लो रिस्क हेरेर हामीले कुनैमा हैन, लो रिस्क छ भने नेभिरापाइन वा जिडोबुडिन मध्ये एउटा दिन्छौँ, हाई रिस्कमा पर्छ भने दुईटै चलाइन्छ। कुन हाई रिस्क कुन लो रिस्क भन्ने कुरा चाहिँ हामीले स्टडी गरिसकेका छौँ है। अब त्यसै गरी 3 वटा भयो। अब यति गर्दा गर्दै पनि बच्चा पोजिटिभ भएर जन्मियो। अब के गर्नु त? फोर्थ प्रङले के भन्छ त? अब बच्चा यदि पोजिटिभ भइहाल्यो भने के गर्नु त? उसलाई लिङ्क गराउने हैन। लिङ्क केसँग गराउनु त? लिङ्क टु सीएसटी सर्भिस भन्छ। सीएसटी भनेको चाहिँ केयर सर्भिस एन्ड ट्रिटमेन्ट। यसमा चाहिँ लिङ्क गराउने, अर्थात् बच्चा नै पोजिटिभ भएर आयो भने बच्चालाई पनि एआरटीमा लानुपर्ने हुन्छ, अन्य सपोर्टहरू दिनुपर्ने हुन्छ। यो नै के हो त? पिएमटिसिटीको 4 वटा सिद्धान्तहरू हो। पिएमटिसिटी भनेकै यही 4 वटा कुराहरू हो, जसमा चाहिँ हाम्रो प्रश्नले सोधेको थियो। अब पहिलो प्रङ हेर्नु त के भन्छ? टु प्रिभेन्ट एचआईभी इन्फेक्सन अमङ वुमन अफ चाइल्ड बियरिङ एज
है। चाइल्ड बेयरिङ एजको वुमेनलाई सकभर एचआईभी इन्फेक्सन हुनबाट बचाउने। दोस्रोमा छ प्रिभेन्ट अनवान्टेड प्रेग्नेन्सी अमङ वुमेन इन्फेक्टेड विथ एचआईभी। एचआईभी संक्रमित भइसकेका महिलाहरूलाई अनवान्टेड प्रेग्नेन्सी हुनबाट बचाउने हैन, यो परेन। अनि डीमा के छ प्रिभेन्ट एचआईभी ट्रान्समिसन फ्रम इन्फेक्टेड मदर टु दियर इन्फेन्ट। र यदि आमा पोजिटिभ भइसकेको एचआईभी पोजिटिभ भइसक्यो भने अब बच्चालाई पनि बचाउने भने चाहिँ के आन्सर भयो त, कुन चाहिँ पर्दैन, आइडेन्टिफाई द नम्बर अफ एचआईभी इन्फेक्टेड वुमेन। एचआईभी संक्रमित महिलाको संख्या आइडेन्टिफिकेसन गर्नु भनेको चाहिँ के हो त, यसको सिद्धान्त स्ट्राटेजी होइन, रणनीति होइन। यो प्रश्न लोकसेवा आयोगले 2073 सालमा होला एचएको लोकसेवामा सोधिसकेको छ है। त्यसकारणले यो अलिकति यसको आन्सर चाहिँ धेरैजना साथीहरूले रङ पनि पोस्ट गर्नुभएको हुनाले मैले क्लियर पार्नको लागि यो क्वेसन आज यहाँहरूको माझमा राखेको थिएँ। ओके, which is the best way to remove dental calculus है। डेन्टल क्याल्कुलस रिमुभ गर्ने बेस्ट टेक्निक के हो भनेछ, के होला त? र यसको चाहिँ लाइभ पनि सेयर गरौँ है सबैजनाले। फेसबुक लाइभ पनि आज एकदमै सेयर भएको छ। अस्ति इक्जाम हुँदा अगाडि चाहिँ 1200-1500ले हेर्नुपर्ने, अहिले 200-300। अहिले यत्रो समयसम्म यसरी सेलाएर हुँदैन नि त, पढ्नुपर्छ। Which is the best way to remove dental calculus के हो त? स्केलिङ है त। डेन्टल क्याल्कुलस चाहिँ हामी स्केलिङ गरेर चाहिँ रिमुभ गर्न सक्छौँ है। टुथब्रसले चाहिँ रिमुभ गर्न मिल्ने भनेको चाहिँ प्लाक है। यदि तपाईँलाई डेन्टल प्लाक भनेर सोधेको भए हैन, डेन्टल प्लाक चाहिँ केले रिमुभ गर्छ भनेर सोधेको भए चाहिँ तपाईँले के भन्नुहुन्थ्यो? ब्रस है। ब्रसले चाहिँ जाने भनेको के हो त? प्लाक है। ओके, डेन्टल प्लाक केले रिमुभ गर्न सकिन्छ? ब्रसले। तर अनि डेन्टल क्यारिज को ट्रिटमेन्ट के हो? आरसीटी हैन। डेन्टल क्यारिज सोध्यो भने आरसीटी, रुट क्यानल थेरापी हैन। डेन्टल प्लाक कसरी रिमुभ गर्ने? टुथब्रसबाट। र डेन्टल क्याल्कुलस कसरी रिमुभ गर्ने त? क्याल्कुलस कसरी? त्यो चाहिँ स्केलिङ गरेर है। ठीक छ, मिलाउनु भयो भने ठीक छ है त। यसको आन्सर हुन्छ कि त स्केलिङ। डेन्टल क्याल्कुलस अलि हार्ड क्याल्सिफाइड डिपोजिट जुन डेन्टल दाँतको चाहिँ लेयर बसाएको हुन्छ त्यसलाई नै हामी डेन्टल क्याल्कुलस भन्छौँ है। ल, अर्को प्रश्न छ 19 मा। Which of one of the following is not true about lecture as a health education method? शिक्षाको विधिमा जुन लेक्चर मेथड छ त्यसमा चाहिँ कुन भनाइ चाहिँ ठिक छैन? लेक्चरको बारेमा कुन भनाइ गलत छ? पत्ता लगाउनु त लु। यहाँहरूले पढेको क्लासमा सम्झिनु त, लेक्चरको नोटहरू हेर्नु, हेल्थ एजुकेसनको के लेख्नु भएको छ? सी कि डी है। जस्तै यो वान वे कम्युनिकेसन हो, ठिक छ, यसले बेसिक इन्फर्मेसनहरू दिन सक्छ, ठिक छ। ग्रुप साइज सुड नट बी मोर देन 30 भनेको छ, यो पनि लेक्चरको विशेषता हो अकर्डिङ टु के पार्कले चाहिँ 30 भन्दा बढी हुनु हुँदैन भन्छ। लार्ज नम्बर अफ पोइन्ट्स क्यान बी कभर्ड, यसमा चाहिँ धेरै कुरा चाहिँ समावेश गर्न चाहिँ सम्भव हुँदैन है त। लार्ज नम्बर अफ टपिक चाहिँ इन्क्लुड गर्न चाहिँ सकिँदैन। सो आन्सर हुन्छ डी है। यो पनि बिगार्यो होला धेरैले। अब रेस्पोन्स हेरिदिनु, टाइम सर्टेज भएको हुनाले पक्कै पनि अब यहाँ आशा छ यहाँहरूले धेरै मिलाउनु भएको छ। रिजल्ट एकछिनमा आउने नै छ। प्रश्न 20 मा छ व्हिच अफ द फलोइङ एन्टी ट्युबरकुलर ड्रग रिचेस हाई लेभल इन सीएसएफ। यो टिबीका औषधि मध्ये कुन चाहिँ औषधि सीएसएफ सम्म पुग्छ, हाई लेभलमा पुग्छ त? एकदमै धेरै मात्रामा सीएसएफ सम्म पुग्न सक्ने भनेको चाहिँ के हो त भन्दा कुन होला त? यो पहिला पनि सोधेको थिएँ मैले कुनै बेला। ओके, द्याट इज प्याराजिनामाइड है। प्याराजिनामाइड, त्यही भएर हामी यसलाई विशेष गरी ट्युबरकुलर मेनिन्जाइटिसको लागि पनि ड्रग अफ चोइसको रूपमा लिने गर्छौँ। सीएसएफ सम्म आइसोनियाजिड पनि अलिअलि पुग्छ, तर प्याराजिनामाइड चाहिँ के हो त? मेन हो है। ल, सीएसएफ सम्म पुग्न सक्ने औषधि के हो त? टिबीको प्याराजिनामाइड हाई लेभलमा पुग्छ है, हाई एमाउन्टमा पुग्छ। इन नेपाल प्राइमेरी हेल्थ केयर आउटरिच क्लिनिक, नेपालमा प्राथमिक स्वास्थ्य सेवा गाउँघर क्लिनिक ओआरसी आउटरिच क्लिनिक चाहिँ
कहिले सुरु भयो? कति सालमा हो त? 2051 है, अर्थात् 1994 मा गाउँघर क्लिनिक पिएचसी वार्षिक प्रोग्राम चाहिँ सुरु भएको पाइन्छ। डेटहरू पनि अलिअलि आउँछ, सोध्नु पढ्नु होला। कमन साइट फर स्क्याबिज इन्क्लुड अल अफ द फलोइङ एक्सेप्ट है, स्क्याबिजको लागि कमन साइट कुन होइन? जेनेटेलिया, फिङ्गर वेब्स, ट्रङ्क, स्काब, कुन होइन? कुन होइन? ओके, स्काब होइन है। टाउकोमा हुन्छ त स्क्याबिज, जेनेटेलियामा हुन्छ, ट्रङ्क, फिङ्गर वेब्स औलाको होइन, कापहरूमा हुन्छ। स्काब अथवा हेडमा चाहिँ खासै यो हुँदैन है त स्क्याबिज चाहिँ, त्यही भएर घाँटीभन्दा तल हुन्छ है। 23 मा के छ? मायोकार्डियल इन्फ्र्याक्सन इज ड्यू टु, मायोकार्डियल इन्फ्र्याक्सन हार्ट अट्याक कसरी हुन्छ? के भएर हुन्छ? थिकनिङ अफ आर्ट्रियल वाल, आर्ट्रीको वाल थिक भएर, लस अफ इलास्टिसिटी अफ आर्ट्रियल वालको चाहिँ लस, इलास्टिसिटी लस भएर, सडन इन्टरप्सन अफ ब्लड फ्लो टु इन मायोकार्डियम, मायोकार्डियममा 81 रगतको फ्लो कम बन्द भएर, क्लट फर्मेसन इन कोरोनरी आर्ट्री, कोरोनरी आर्ट्रीमा क्लट फर्मेसन भएर। अब यस्तो सबै हो जस्तो लागिरह होला, यसमा पनि हामीले बेस्ट छान्नुपर्छ। बेस्ट आन्सर चाहिँ छान्न सक्नुपर्छ, राइट आन्सर होइन कि बेस्ट आन्सर चाहिँ चुज गर्नुपर्छ। के होला त आन्सर बेस्ट? ओके, सही उत्तर हो के त? सी है त। 81 मुटुको मायोकार्डियममा रक्त सञ्चार बन्द भयो वा अक्सिजनको कमी भयो भने मायोकार्डियल इन्फ्र्याक्सन हुन्छ है। अब त्यो किन ब्लक हुन्छ त भन्दा त्यो क्लट फर्मेसन भएर हुनसक्छ होइन, एथेरोस्क्लेरोसिस, क्लट फर्मेसन, धेरै कजहरू हुन्छ है। जसमा चाहिँ अब मेन कारण के हो त? यसरी ब्लड फ्लो रोकियो अथवा अक्सिजन पुगेन अनि इस्केमिया हुन्छ। इस्केमिया हुनु भनेको के हो त? मायोकार्डियल इन्फ्र्याक्सन हो र यसको आन्सर अप्सन सी मा छ। 24 मा के छ हेर्नुहोस्। अकर्डिङ टु WHO का अनुसार द टप मोस्ट लिडिङ कज अफ डेथ इन वर्ल्ड, विश्वमा मान्छेको ज्यान लिने एउटा प्रमुख टप कारण के हो? मोस्ट कमन कज के हो? कुन रोगले गर्दा मान्छेहरू सबैभन्दा धेरै डेथ हुन्छ नेपाल विश्वमा? ओके, कमेन्ट गर्नुहोस् त। कुन रोगको चाहिँ टप मोस्ट लिडिङ कज अफ डेथ हो? ओके, ल बी भन्नु चाहिँ इस्केमिक हार्ट डिजिज है, इस्केमिक हार्ट डिजिज। 25 द मोस्ट कमनली एब्युज्ड सब्सटेन्स इन नेपाल, नेपालमा मोस्ट कमनली एब्युज भएको सब्सटेन्स कुन हो त? टोब्याको होइन, क्यानाबिस अनि अल्कोहल, इन्जेक्टेबल ड्रग्स, कुन होला त मोस्ट कमनली एब्युज्ड ड्रग इन नेपाल? के हुन सक्छ? ओके, अल्कोहल भन्नुभएको छ है। तर अल्कोहल भन्दा पनि नेपालमा टोब्याको चाहिँ बढी युज भएको पाइन्छ। स्मोकिङ गर्ने सुरुट पनि टोब्याको हो, सुर्ती पनि टोब्याको हो है। र भने वर्ल्डमा चाहिँ है, वर्ल्डमा चाहिँ अहिले अल्कोहल भन्छ, पहिला चाहिँ यो क्यानाबिस बढी युज हुन्थ्यो। गाँजा थाहा छ? गाँजा तपाईँहरूले, क्यानाबिस भनेको गाँजाहरू धेरै एब्युज हुन्थ्यो भने अहिले अल्कोहललाई चाहिँ टपमा राखेको छ वर्ल्डको हिसाबमा हेर्ने भने। बट इन नेपाल टोब्याको इज मोस्ट कमनली एब्युज है, टोब्याको चाहिँ बढी रहेको छ। यो चाहिँ हाम्रो पेन प्रोटोकलले पनि यही भन्छ र WHO को रिपोर्टहरूले पनि टोब्याको नै भनेको हुनाले हामीले टोब्याको चाहिँ भन्नुपर्छ है त आन्सर इन नेपालमा चाहिँ। बट इन वर्ल्ड भनेको भए चाहिँ अल्कोहल लेख्न सकिन्छ। ओके, क्यानाबिस भनेको गाँजा हो के है। ल 26 Which one of the following diseases are likely to occur after an earthquake? यदि कुनै ठाउँमा भूकम्प गइसके पश्चात त्यहाँ कुन रोगहरू चाहिँ देखा पर्न सक्छ? कुन डिजिजहरू चाहिँ हुन सक्छ? चारवटा अप्सनमा मध्ये के लाग्छ?
अब नन कम्युनिकेबल डिजिज त त्यतिखेरै 81 भइहाल्दैन नि त होइन। सो कम्युनिकेबल डिजिज मात्रै भएको कुन छ त यहाँनिर? अप्सन ए टिबी, कन्जन्टिभाइटिस, कोलेराहरू। बी किन हुँदैन? बीमा डायबिटिज छ, हर्ट डिजिज हुँदैन होइन, आफ्टर अर्थक्वेक होइन, इन्फेक्सनहरू चाहिँ फैलिने हो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ ए आन्सर हुन्छ। 27 मा छ हाम्रो डेलिभरी अफ द फिटस थ्रु एब्डोमिनल इन्सिजन होइन, एब्डोमिनल इन्सिजन गरेर डेलिभरी गराउनुलाई के भनिन्छ भन्छ। यो एकदमै सिम्पल कुरा हो, सबैलाई थाहा होला है। के भन्छ त? सिजेरियन सेक्सन है, सिजेरियन सेक्सन भनिन्छ। मोस्ट अफेक्टेड डिस्ट्रिक्ट बाई मलेरिया इन स्कल इयर 2076-77 है। आर्थिक वर्ष 2076-77 को एनुअल रिपोर्टले चाहिँ नेपालको कुन जिल्ला चाहिँ सबैभन्दा बढी मलेरियाबाट प्रभावित भएको छ, अथवा मलेरियाको सबैभन्दा बढी बिरामी कहाँबाट रिपोर्ट भएको छ? कैलाली, बाँके, बर्दिया, कञ्चनपुर। कहाँबाट त? यो चाहिँ मेरै गृह जिल्ला है, थाहा पाउनुभयो। अब यो चाहिँ मेरै नागरिकता भएको जिल्ला हो। कञ्चनपुर है, कञ्चनपुर जिल्ला चाहिँ मलेरियाको लागि उच्च जोखिम भन्दा हाइएस्ट अफेक्टेड है। झन्डै झन्डै ठ्याक्कै डाटा त मलाई पनि कन्ठ भएन, 150 जति बिरामीहरू चाहिँ एक वर्षमा त्यहाँ फेला परेको छ। त्यो भनेको नेपालकै हाइएस्ट हो है। त्यस कारणले गर्दा अब विशेष गरी तराईमा पनि पश्चिमको कैलाली, कञ्चनपुर, बर्दियाहरू चाहिँ धेरै अफेक्टेड छ। जसमा पनि कञ्चनपुर जिल्ला चाहिँ धेरै अफेक्टेड छ। को हुनुहुन्छ कञ्चनपुरको है? पशुपतिको बेलौरीतिर, बेलडाँडीतिर पनि धेरै छ है त यो डिजिज। विचार गर्नु है ल। 29 the substance which is used to prevent the growth of microorganism in living tissue है। लिभिङ टिस्युमा रहेको अर्गानिजमहरूको ग्रोथलाई रोक्नको लागि कुन यो सब्स्टेन्स युज गरिन्छ भन्छ? के रहेछ त? एन्टिसेप्टिक है त। लिभिङ टिस्यु भनेको छ यहाँ हेर्नुहोस् है। यदि यहाँनिर नन लिभिङ अब्जेक्टमा भनेको भए चाहिँ के हुन्छ? त्यो चाहिँ डिसइन्फेक्टेन्ट। डिसइन्फेक्टेन्ट चाहिँ हामी डिसइन्फेक्टेन्ट र एन्टिसेप्टिक भनेको त एउटै कुरा हो। फरक के हो त? हामी लिभिङ टिस्युमा हाम्रो बडीमा युज गर्छौँ एन्टिसेप्टिक होइन, हामी निर्जीव वस्तुमा सर्फेसमा युज गर्छौँ त्यो चाहिँ डिसइन्फेक्टेन्ट हुन्छ है। 30 मोस्ट इफेक्टिभ इन्सेक्टिसाइड टु कन्ट्रोल मलेरिया एन्ड कालाजार। कालाजार र मलेरिया कन्ट्रोल गर्नको लागि बेस्ट मोस्ट इफेक्टिभ इन्सेक्टिसाइड के हो त? यहाँ दिएको अप्सन हेर्नु त के होला? अप्सन ए डिडिटी है। डिडिटी चाहिँ मोस्ट इफेक्टिभ हो, तर डिडिटी चाहिँ नेपालमा ब्यान्ड भएको इन्सेक्टिसाइड भएको हुनाले चाहिँ तपाईलाई क्वेसन सोद्धाखेरि नेपालमा कुन इन्सेक्टिसाइड प्रयोग गरिन्छ होइन, आइआरएस भन्छ होइन, इन्डोर रेसिडुअल स्प्रे गर्नको लागि नेपालमा चाहिँ डिडिटी ब्यान्ड भएको हुनाले चाहिँ नेपालमा डिडिटी युज गरिँदैन। बेस्ट त हो, तर डिडिटी ब्यान्ड भएको औषधि भएको हुनाले नेपालमा चाहिँ हामी पाइरिथ्रोइड ग्रुपको औषधिहरू युज गर्छौँ। सुन्नुभएको छ? जसमा चाहिँ इक्जाम्पलहरू के पर्छ? मालाथियनहरू युज गरिन्छ पहिला। मालाथियन भन्दा पनि अहिले मोस्टली कमनली हामी के युज गर्छौँ त थाहा छ? अल्फा साइपर इक्जाम्पल हो। पाइरिथ्रोइड भनेको चाहिँ ग्रुप हो है त। पाइरिथ्रोइड ग्रुपको चाहिँ अल्फा साइपरमेथ्रिन चाहिँ युज गरिन्छ मलेरिया र कालाजार दुवैको लागि है, एउटै कुरा। र यदि अप्सन मोस्ट इफेक्टिभ सोध्यो भने चाहिँ डिडिटी नै हुन्छ। नेपालमा कुन प्रयोग गरिन्छ भन्दा त्यो चाहिँ अल्फा साइपरमेथ्रिन युज गर्छ। डिडिटी चाहिँ नेपालमा ब्यान्ड गरिएको इन्सेक्टिसाइडमा पर्छ। बुझ्नुभयो फरक कुरा के हो? कुन चाहिँ मोस्ट इफेक्टिभ हो नेपालमा सोध्यो भने के लेख्ने है, यो पनि थाहा पाइरहनु पर्यो है। 30 त्यसपछि 31 मा जाउँ। अब 31 मा रहेको छ, व्हिच अफ द फलोइङ अर्गानिजम
resides in RBC. यी तलका मध्ये कुन अर्गानिजम चाहिँ आरबिसी मा गएर बस्छ? कुन होला त? एन्ट्रामिबा, लेशमेनिया, प्लाज्मोडियम र एन्टेरोबियस। के होला? के होला आन्सर? कुन चाहिँ आरबिसी भित्र गएर बस्छ? जे प्लाज्मोडियम है त। मलेरियाको लाइफ साइकल त पढ्नु भएको होला नि हैन? इरेथ्रोसाइटिक्स फेज भनेर भन्छ नि त, आरबिसी मा जान्छ है। त्यसकारणले प्लाज्मोडियम चाहिँ आरबिसी मा गएर बस्छ। अर्को प्रश्न, भिटामिन के डेफिसिएन्सी इज कमनली सिन इन। भिटामिन के को कमी चाहिँ हामी कमनली देख्न सक्छौं। केमा देख्न सक्छौं त? न्यूबोर्न, चिल्ड्रेन्स, प्रेग्नेन्ट वुमन, ओल्ड पिपल। कुनमा चाहिँ भिटामिन के को डेफिसिएन्सी चाहिँ बढी कमनली देखा पर्छ? केमा होला त? न्यूबोर्नमा। त्यही भएर हामी न्यूबोर्न बेबीलाई हैन भिटामिन के प्रोफाइलेक्सिसको रूपमा दिने गर्छौं, जसले गर्दा ब्लिडिङ डिसअर्डरहरु चाहिँ कमन हुन्छ न्यूबोर्न बेबीमा। हेमोलाइटिक हेमोरेजिक डिसअर्डरहरु प्रिभेन्ट गर्नको लागि है। न्यूबोर्न बेबी चाहिँ हाई रिस्कमा हुन्छ है त, के को त? भिटामिन के डेफिसिएन्सीको। Which of the following immunoglobulin is responsible to cause RH isoimmunization? जुन तपाईले RH इन्कम्प्याटिबिलिटी भन्नुहुन्छ, एउटा RH आइसोइम्युनाइजेसन एउटै कुराहरु है। र यस्तोमा चाहिँ जुन तपाईले मिडवाइफरी इमेजको बारेमा मैले पढाइसकेको छु नि त तपाईहरुलाई। यसको RH आइसोइम्युनाइजेसन कसरी हुन्छ हैन? पहिलो प्रिन्टिङमा सेन्सिटाइज हुन्छ, दोस्रोमा त्यो आइजीजी बनेको हुन्छ RH फ्याक्टरको विरुद्धमा हैन। अनि प्लेसेन्टा क्रस गरेर बच्चालाई गएर बच्चाको आरबिसीहरु फुटाइदिने, हेमोलाइटिक डिजिजहरु गराइदिने हैन, हाइड्रोफिटालिस बच्चालाई पनि मार्दिन सक्ने हुन्छ। भने कुन चाहिँ इम्युनोग्लोबुलिन हो जसले चाहिँ आरएच आइसोइम्युनाइजेसन वा आरएच इन्कम्प्याटिबिलिटीमा इन्भल्भ हुने भनेको चाहिँ के हो त? त्यो चाहिँ आइजीजी है त। आइजीजी चाहिँ जब यसले चाहिँ आरएच फ्याक्टरको विरुद्धमा एन्टीको रूपमा काम गर्छ अनि यो प्लेसेन्टा क्रस गरेर बच्चालाई चाहिँ डिस्ट्रोय गर्छ, बच्चाको शरीरमा चाहिँ पस्न सक्छ। अरु त प्लेसेन्टा क्रस गर्दैन। प्लेसेन्टा क्रस गरेन भने बच्चालाई के हुन्छ त? हुँदैन नि त। त्यसकारणले गर्दाखेरि चाहिँ आइजीजी एउटा के हो त? प्लेसेन्टा क्रस गर्ने हुनाले चाहिँ समस्या हुन्छ। यदि आइजीजी प्लेसेन्टा क्रस नगर्न सक्ने भएको भए के हुन्थ्यो त? यो आरएच आइसोइम्युनाइजेसन भन्ने डिजिज चाहिँ हुँदैन थियो। हुँदैन थियो नि त है। 43 को डी। 34 मा छ द मोस्ट इम्पोर्टेन्ट एसेन्शियल फ्याटी एसिड कुन हो भन्छ। यो के हो त? लिनोलिक एसिड। लिनोलिक एसिड एउटा मोस्ट इम्पोर्टेन्ट एसेन्शियल फ्याटी एसिड हो। यो अन्य एसेन्शियल फ्याटी एसिडको सिन्थेसिसको लागि पनि आवश्यक पर्ने हुनाले यसलाई हामी मोस्ट इम्पोर्टेन्ट भनेर भन्छौं। 35 Which one of the following part of eye contributes in power of the eye? तलका मध्ये आँखाको कुन पार्ट चाहिँ को चाहिँ पावर पनि हुन्छ अथवा पावर आँखाको पावरमा यी मध्ये कुन पार्टको पनि योगदान हुन्छ भनेको है? कुनको हुन्छ त? आईको टोटल पावर कति हो त हाम्रो? 60 डायोप्टर हैन। 60 डायोप्टरमा चाहिँ हाम्रो 45 डायोप्टर चाहिँ कर्नियाको पावर हुन्छ हो, अनि 15 डायोप्टर चाहिँ के हुन्छ? हाम्रो लेन्सको पावर हुन्छ। भने कुनको रोल हुँदो रहेछ त? कर्निया है। फर्स्ट एड म्यानेजमेन्ट अफ एक्युट माउन्टेन सिकनेस इन्क्लुड्स है। एक्युट माउन्टेन सिकनेसको फर्स्ट एड म्यानेजमेन्ट कुन हो? रेस्टिङ फर अबाउट 1 आवर, 1 घण्टा जति आराम गर्नु भन्ने, च्युइङ फ्रेश लेमन एन्ड गार्लिक हैन है। के भन्नु त? अलिकति लेमनहरु, फ्रेश लेमनहरु चपाउने, डिसेन्ड टु अ कम्फर्टेबल हाइट इमिडिएटली हैन, तुरुन्तै केही तल झर्न लाउने, ड्रिंकिङ प्लेन्टी अफ वाटर, प्रशस्त पानी पिउने। कुन चाहिँ होला त? हाई एल्टिट्युड सिकनेस पनि भन्छौं हामी यसलाई, एक्युट माउन्टेन सिकनेस पनि भन्छौं। तल झर्ने है, डिसेन्ड हुनु, हाइटमा त कम उचाइतिर आउनु भनेको के हो त? यसको बेस्ट उपचार हो। इन मेडिकल प्रिस्क्रिप्सनमा यो ह्याच भन्ने जुन सिम्बल हुन्छ यसको मिनिङ के हो? यसले के बुझाउँछ? यो चिन्हले के बुझाउँछ? फ्र्याक्चरलाई भन्छ हैन। यस्तो ह्याच भनेको फ्र्याक्चरको साइन है यो।
इन व्हिच अफ द फलोइङ डिसअर्डर अ पेसेन्ट कमनली कमिट सुसाइड? यी मध्ये कुन डिसअर्डरमा चाहिँ बिरामीले युजुअली आत्महत्या गर्ने प्रयास गर्दछ? यो प्रश्न त सबैले मिलाउनु भएको छ। डिप्रेसन है, के छ त डिप्रेसन। नेक्स्ट हेरौँ अर्को 49 मा among new acceptors the most commonly used family planning measures in Nepal। 39 को आन्सर के हुन्छ? 39 को डी भन्नु भएको छ हैन? न्यू एक्सेप्टर पहिलोचोटि फ्यामिली प्लानिङ गर्दैछ सिधै मिनी ल्याब हान्दिन्छ त उले। न्यू एक्सेप्टर लिनोलिक एसिड छ त सर, मैले के लेखेर लिनोलिक लेखिन त? लिनोलिक त छ त यहाँ नि। कसले कमेन्ट गरेको? ध्रुवराज बुढा मोस्ट इम्पोर्टेन्ट एसेन्सियल फ्याटी एसिड लिनोलिक एसिड छ त नोटमा। मैले यहाँ पनि त लिनोलिक एसिड नै लेखिरहेको छु त। के भयो? र यसको आन्सर चाहिँ डिपो हुन्छ है। किन डिपो भयो त? अब यसमा दुई तीनटा कुराहरू चाहिँ सम्झिनु पर्छ तपाईहरुले है। सुन्नुस् है, मोस्ट कहिलेका तपाईहरुलाई मोस्ट पपुलर भनेर सोध्छ है। मोस्ट पपुलर भनेर सोध्यो वा मोस्ट कमनली युज्ड भनेर सोध्यो है। मोस्ट पपुलर वा मोस्ट कमनली युज्ड कुन हो भनेर सोध्यो भने के लेख्नुहुन्छ? सिम्पल भाषामा नेपालको मोस्ट पपुलर वा मोस्ट कमनली युज भएको फ्यामिली प्लानिङ के हो भनेर लेख्नुहुन्छ? द्याट इज फिमेल स्टेरिलाइजेसन। फिमेल स्टेरिलाइजेसन चाहिँ मोस्ट पपुलर हो। अझ मोस्ट कमनली युज्ड, मोस्ट पपुलर मात्र नभएर मोस्ट केमा त भन्दा यो चाहिँ केमा हो त भन्दाखेरि यो चाहिँ करेन्ट युजरको लागि हो के। करेन्ट भनेको चाहिँ हाल प्रयोग गरिरहेका जति पनि छन् नि परिवार नियोजन प्रयोग गर्ने अहिलेसम्म कतिले फ्यामिली प्लानिङ युज गर्दैछन् त्यो करेन्ट युजर्सहरुमा चाहिँ फिमेल स्टेरिलाइजेसन प्रयोग गर्ने चाहिँ धेरै छन् है। एनडीएचएस ले चाहिँ यो कति छ भन्छ त? एनडीएचएस 2016 मा चाहिँ 15% भनेको हाईएस्ट यसकै थियो है। त्यसकारणले गर्दा मोस्ट पपुलर मोस्ट कमनली युज्ड चाहिँ के हो त? यो फिमेल स्टेरिलाइजेसन हो। तर अब कहिलेका तपाईलाई टेम्पोररीमा चाहिँ कुन भनेर सोध्न सक्छ हैन? टेम्पोररीमा कुन भनेर भन्दाखेरि यसपछि एनडीएचएस अनुसार चाहिँ त्यसपछि मोस्ट पपुलरमा है, मोस्ट पपुलर सबै करेन्टको कुरा आउँछ है। मोस्ट पपुलर भन्ने बित्तिकै जम्मा टोटलमा भन्ने हो। न्यू युजरको कुरा बेग्लै छ। करेन्ट युजर भनेको हाल प्रयोग गरिरहेका, हाल जतिले फ्यामिली प्लानिङ युज गर्दैछन् म्याक्सिममले के युज गर्दैछन् त? फिमेल स्टेरिलाइजेसन गर्दैछन् है। मोस्ट पपुलरमा चाहिँ अब तपाईलाई रिभर्सिबल भन्यो अथवा टेम्पोररी भन्यो हैन, अस्थायी साधन भन्यो भने टेम्पोररीमा चाहिँ मोस्ट पपुलर मोस्ट कमनली युज्ड करेन्ट युजरको कुरा के हो त? त्यो चाहिँ इम्प्लान्ट है। त्यो चाहिँ इम्प्लान्ट है। मोस्ट पपुलर के रे उसमा चाहिँ यो हाम्रो यो पनि करेन्ट युजरकै लागि है, करेन्टकै लागि हो, करेन्ट युजरको लागि। तर हामीले के करेन्ट युजर न्यू युजर सोध्दैन भने हामीले करेन्ट बुझ्नुपर्छ, किनभने करेन्ट भनेको चाहिँ हाल प्रयोग गरिरहेका जम्मा मध्ये कतिले के प्रयोग गर्दैछन् भन्ने कुरा चाहिँ करेन्ट युजर हो। जुन चाहिँ हाईएस्ट के छ त हाम्रो फिमेल स्टेरिलाइजेसन चाहिँ मोस्ट पपुलर मेथड हो। अथवा टेम्पोररीबाट सोध्यो भने इम्प्लान्ट चाहिँ मोस्ट पपुलर हो, मोस्ट कमनली युज्ड हो। कुनमा त? यो सबै केमा हो त? यो चाहिँ सबै करेन्ट युजरमा। तर न्यू एक्सेप्टर जसले फर्स्ट टाइम फ्यामिली प्लानिङ युज गर्दैछ है, न्यू एक्सेप्टरको हकमा चाहिँ डिपो के छ त? सबैभन्दा बढी अपनाएको नयाँ प्रयोगकर्ताले चाहिँ डिपो युज गरेको छ न्यू एक्सेप्टरको लागि, करेन्ट युजरको लागि होइन है त। करेन्ट युजर भनेको हाल प्रयोग गरिरहेका मध्ये छँदैछ हैन। एनडीएच को डाटा हेर्नु त के छ त्यहाँ छ नि हैन। 15% छ, 9% इन्जेक्टेबल के भनेछ त्यो अनुसार जानु पर्यो है। र यो भनेको के हो त? न्यू एक्सेप्टर न्यू युजर। हामी एनुअल रिपोर्ट हेरौँ एकचोटि। यसमा कसरी दिएको हुन्छ भने
तपाईहरुले यो रिपोर्ट त यो एचएको लोकसेवा पढ्नेले यो रिपोर्ट त कन्ठ गर्नुपर्छ सबै। ओके, ल यहाँ म एकछिन यहाँ देखाउँछु करेन्ट युजरहरु कति छन् है। डाटाहरु पनि यसो टिप्नु होला तपाईहरुले, म अलिकति देखाउँछु। ल यहाँ हेर्नुस् है। करेन्ट युजरमा तपाईले हेर्नुभयो भने यहाँ के देख्नुहुन्छ, देखिरहेछ? डिपो 39%, सरी यो चाहिँ न्यू एसेप्टरमा है त, करेन्टमा हैन, यो हाम्रो न्यू एसेप्टरमा चाहिँ यसको डायग्राम पनि होला यहाँ त। ल यो चाहिँ अगाडि तल आएछ अलिकति, डायग्राम सहित पनि छ। डिपो चाहिँ के छ त, एकदमै बढी छ। केमा भन्दाखेरि न्यू एसेप्टरमा है त। यहाँ हेर्नु त, न्यू एसेप्टर भनेको चाहिँ नयाँ प्रयोगकर्ताहरू मध्ये सोध्यो भने चाहिँ डिपो सबभन्दा बढीले युज गरेको छ। त्यसपछि कन्डम सेकेन्डमा छ, त्यसपछि पिल्स, अनि आउँछ इम्प्लान्ट, अनि आउँछ आयुसिडी, अनि फिमेल स्टलाइजेसन त मात्र 2%। यो कसको लागि त? नयाँ प्रयोगकर्ताको लागि क्या। नयाँ प्रयोग गर्नेहरूको भनेर सोधेको नि त क्वेसनमा हामीले। न्यू युजरमा भनेर सोध्यो भने न्यू युजरमा चाहिँ सबभन्दा बढी नयाँ, जसले फर्स्ट टाइम प्रयोग गर्दैछ, न्यू युज गर्दैछ, नयाँ प्रयोगकर्ताले चाहिँ डिपो चाहिँ प्रयोग गर्दैछन् धेरैले। त्यसकारणले हाम्रो क्वेसन चाहिँ के थियो त भन्दा, हाम्रो प्रश्नमा सोधेको छ नि त यहाँ त, के सोधेको छ? न्यू एसेप्टर्समा, करेन्ट युजर भनेको छैन, न्यू एसेप्टरमा हैन, नयाँ प्रयोगकर्ताहरू मध्ये डिपो धेरैले प्रयोग गर्छन्। सोर्स कहाँ हो त? यहाँ देखिहाल्नु भयो चाहिँ एनुअल रिपोर्टले भनेको छ है, एनुअल रिपोर्टले। त्यसै गरी अब हामीले यदि करेन्ट युजरको कुरा गर्यो भने, करेन्ट युजरमा हेर्ने भने एनुअल रिपोर्टले पनि फिमेल स्टलाइजेसनै भन्छ र एनडीएचएसले पनि फिमेल स्टलाइजेसनलाई नै राखेको छ है। केमा त? फर करेन्ट युजर्स है। करेन्ट युजरहरु मध्ये पनि के छ त? करेन्ट युजरमा चाहिँ फिमेल स्टलाइजेसन। यहाँ हेर्नु त के भनेछ? करेन्ट युजर्समा के देखाएको छ? फिमेल स्टलाइजेसन 41% ले युज गरिरहेका छन् हैन। यो एनुअल रिपोर्टले वर्षको डाटा दिएको। त्यसै गरी करेन्ट युजर मध्ये हाल जम्मा प्रयोगकर्ता मध्ये इम्प्लान्ट सेकेन्डमा छ है। भनेपछि के भयो त? हाम्रो मोस्ट पपुलर के छ? मोस्ट पपुलर भन्दाखेरि फिमेल स्टलाइजेसन। करेन्ट युजरमा हेर्नु त, यो करेन्ट भनेको त टोटल हो नि त, जम्मा नयाँ पुराना सबै। त्यसकारणले गर्दा होलसेलमा भन्नु पर्दाखेरि सबभन्दा बढी युज भएको फिमेल स्टलाइजेसन हो। त्यसपछि आउँछ इम्प्लान्ट है। अस्ति यो एक्जाममा सोधेको थियो नि तपाईहरुले गर्नु। त्यसमा चाहिँ अब केही एउटा टर्म थियो होला कि जसले चाहिँ स्थायी विधिलाई साइड लगाएको छ, टेम्पोररी बुझाउनले रिभर्सिबल के भनेको होला हैन। त्यसकारणले गर्दाखेरि इम्प्लान्ट भएको थियो। इम्प्लान्ट चाहिँ धेरै प्रयोग भएको छ आइसिडी भन्दा पनि। सो इम्प्लान्ट र तर यो फरक के भने, करेन्ट युजरमा सबभन्दा बढी युज भएको मोस्ट पपुलर फिमेल स्टलाइजेसन हो। तर नयाँ प्रयोगकर्ताको लागि मात्रै के हो त? डिपो हो। डिपो सबभन्दा बढी प्रयोग भएको छ। कसले मात्रै प्रयोग गरेको छ त? डिपो मात्रै न्यू युजरको लागि है। न्यू युजर, न्यू एसेप्टरको लागि मात्रै के हो त? हाम्रो डिपो 1 नम्बरमा आउँछ। अरु सबै कन्डिसनमा अथवा करेन्ट युजरको कुरा गर्ने हो भने, चाहे एनडीएचएस हेर्नु, चाहे एनुअल रिपोर्ट हेर्नु, तपाईले जुनसुकै रिपोर्ट हेरे पनि फिमेल स्टलाइजेसन नै 1 नम्बरमा आउँछ। हो लङ एक्टिङ रिभर्सिबल भनेपछि के भयो त? अब पर्मानेन्ट त रिभर्सिबल होइन नि त। त्यही भएर हामी कहाँ जानु पर्यो? इम्प्लान्टमा जानु पर्यो। बुझेन? यो क्वेसन एकदमै जहिले फ्यामिली प्लानिङको क्वेसन बिगार्ने हो क्या तपाईहरुले। बुझिन्छ? अब एक्जाममा आयो भने नझुक्किनु भएन है, मजाले। अब यो कुरा डाटाहरु पनि छ, यो भिडियो सेभ हुन्छ, यसो हेरेर डाटाहरु पनि टिप्नु होला। यहाँ डिपोको छ, स्ट्राइक कति छ, यो चाहिँ हाम्रो करेन्ट युजरको भयो। अघि मैले न्यू युजर देखाएँ, त्यसमा कति छ, डाटाहरु के लाउने हो क्या, अनि त्यसपछि आन्सर दिने हो है। हामीले पढेकै अप्सन हुन्छ भन्ने हुँदैन। अप्सनमा चाहिँ कसको पर्सेन्ट बढी छ त्यो हेर्नुपर्छ। अनि क्वेसनले चाहिँ टेम्पोररीमा बढी युज भएको सोधेको छ कि, जस्तो यही क्वेसनमा अब हामीलाई हैन मोस्ट कमनली युज भएको कुन हो भनेर सोध्यो भने हामी फिमेल स्टलाइजेसन भन्छौँ। तर मोस्ट कमनली युज भएको टेम्पोररी कुन हो भनेर सोध्यो भने इम्प्लान्ट लेख्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि धेरै कुराहरू हेर्नुपर्छ। अब मोस्ट कमनली युज्ड मेथड कुन हो फर न्यू एसेप्टर भनेपछि फेरि डिपोमा जान्छ। न्यू एसेप्टर है त, न्यू एसेप्टर नयाँ प्रयोगकर्ताको लागि मात्रै डिपो 1 नम्बरमा आउँछ। यो कुराहरू एकदमै ख्याल गर्नुपर्छ है। अगाडि जाउँ। अब बुझ्यो यहाँसम्म? Which one of the following is most teratogenic drug है? तलका मध्ये कुन चाहिँ मोस्ट
टेराटोजेनिक ड्रग हो भन्छ है। कुन हो त? यो थालिडोमाइडको नाम सुन्नु भएको छैन? यो औषधि चाहिँ 1950 आएको हो। यसको चाहिँ मेन काम भनेको सेडेटिभ ड्रग पनि हो र यो एन्टी क्यान्सरको पनि काम गर्छ। त्यतिखेर चाहिँ यो मर्निङ सिकनेस रोकथाम गर्नको लागि चाहिँ धेरै महिलाहरूलाई यो दिएको थियो। आज मर्निङ सिकनेसको लागि भनेर धेरैलाई दिइयो र त्यसपछि यो खाएका जति सबै बच्चाहरू चाहिँ के भयो त डिफेक्ट भएर जन्मिए र हजारौँ लगभग धेरै हजार सङ्ख्यामा चाहिँ बच्चाहरू चाहिँ डिफेक्ट भएर पाइयो है। त्यस कारणले यो औषधिको चाहिँ एकदमै फेमस छ नाम थालिडोमाइड भन्ने। यो चाहिँ सबैभन्दा डेन्जरस अथवा टेराटोजेनिक भनेको चाहिँ हामी के बुझ्छौँ त? यदि प्रेग्नेन्ट मदरले युज गर्यो भने त्यसको इफेक्ट चाहिँ बच्चालाई देखिन्छ। त्यो औषधिमा चाहिँ मोस्ट डेन्जरस त सबैभन्दा बढी टेराटोजेनिक कुन हो त? यो थालिडोमाइड औषधि रहेको छ। नेक्स्ट 41 when the ovum is fertilized। फेरि यो ओभम आउने बित्तिकै यो एफएसएच एलएच आयो कि बिगारिहाल्छ नि। जति पढायो नि बुझ्दा अब यो क्लास लिइराखेकोहरूले त लगभग कन्सेप्ट पाइसकेको छ। यो शनिबार पढ्नेहरूलाई चाहिँ गाह्रो भएको होला। के लेख्यो 41 को? ओभम फर्टिलाइज भयो भने के हुन्छ? अप्सन ए मेन्स्ट्रुअल साइकल बिगिन्स, महिनावारी सुरु हुन्छ, अर्को साइकल सुरु हुन्छ, मेन्स्ट्रुअल साइकल बन्द हुन्छ, कर्पस ल्युटियम स्टप सिक्रिसन अफ प्रोजेस्टेरोन, कर्पस ल्युटियमले प्रोजेस्टेरोन बनाउन बन्द गर्छ है। अनि अर्को छ एनदर ओजेनेसिस प्रोसेस बिगिन, अर्को ओजेनेसिस हुन सुरु हुन्छ। के हुन्छ होला त? महिनावारी चक्र पढिया छ। अप्सन सी आयो र एकजनाले डी भन्नुभएको छ बहिनीले। यो अनामी स्टाफ नर्स सबैलाई सोधिन सक्ने प्रश्न हो। ओके, यताबाट सी र डी आइरहेछ। यता फेसबुक लाइभमा चाहिँ सी 41 को सी भन्नुभएको छ र यसको सही उत्तर चाहिँ के हुन्छ? अप्सन बी हुन्छ। हुन्छ कि हुँदैन? कसरी हुन्छ जस्तो लाग्यो है? अब सुन्नुहोस् कसरी हुन्छ। 41 बी हो। अघि चाहिँ किन डी भनेको थियो? अहिले बी भन्दै है। ल अब यसको आन्सर किन बी हो त भन्दा, जस्तै ओभम फर्टिलाइज भयो भने, ओभम फर्टिलाइज हुनु भनेको के हो त? फर्टिलाइजेसन भयो भने त इम्प्लान्टेसन हुन्छ, बच्चा बच्चा प्रेग्नेन्सी हुन्छ, हुँदैन? ओभम फर्टिलाइज भएन भने त्यसपछि महिना अर्को चक्र मेन्स्ट्रुअल फेज सुरु हुने भयो हैन। ओभम फर्टिलाइज भयो भने त मेन्स्ट्रुअल साइकल बिगिन्स, महिनावारी हुन्छ त? हुँदैन नि त। इम्प्लान्टेसन हुन्छ, प्रेग्नेन्सी कन्टिन्यू हुन्छ, महिनावारी बन्द हुन्छ। त्यही भएर सो आन्सर के भयो त? मेन्स्ट्रुअल साइकल स्टप। ओभम फर्टिलाइज भयो भने महिनावारी रोकिन्छ, ओभम फर्टिलाइज भएन भने अर्को साइकल सुरु हुन्छ। यो त पढ्नु भएको छ तपाईँहरूले। अनि त्यसै गरी सीमा सी अप्सन पनि क्लियर पारिदिउँ। कोपस भएको छ, कर्पस है यो, सरी, कर्पस ल्युटियम स्टप सिक्रिसन अफ प्रोजेस्टेरोन। कर्पस ल्युटियमले प्रोजेस्टेरोन निकाल्न बन्द गर्छ भन्छ, स्टप गर्छ। उहाँ प्रेग्नेन्सी भइरहेछ ओभम फर्टिलाइज भएर, अनि यसले प्रोजेस्टेरोन निकाल्न बन्द गरिदियो भने कसरी हुन्छ त? हुन्छ त? अनि उहाँ ओभम फर्टिलाइज हुनु भनेको त प्रेग्नेन्सी हुनु हो। प्रेग्नेन्सी भयो भने त यसले 3 महिनासम्म अथवा 6-7 हप्तासम्म पुग्नको लागि चाहिने हर्मोन त निकाल्ने त यसैले हो, कर्पस ल्युटियमले। स्टप गर्दैन, कन्टिन्यू गर्छ। एनदर ओजेनेसिस प्रोसेस बिगिन, अर्को ओजेनेसिस हुन्छ अरे। प्रेग्नेन्सीको बेलामा ओजेनेसिस हुँदैन है। बुझ्यो? त्यस कारणले डी पनि आन्सर भएन। अब यहाँनिर हामीले के बुझ्नु पर्यो? ओभम फर्टिलाइज हुनु भनेको के हो त? प्रेग्नेन्सी हुनु है। र त्यसो भयो भने के हुन्छ त? महिनावारी बन्द हुन्छ। भेरी सिम्पल क्वेसन, तर धेरैले बिगार्नु भएको छ। यो 99 ले बिगार्नु भएको छ। मिल्यो? ओके, कतिको मिल्यो त्यो पनि हेर्न मन लाग्यो, म हेरिहाल्छु। यो रिफ्रेस हुन टाइम लाग्ने रहेछ। ल अर्को प्रश्न हो है, यो अलिकति रिफ्रेस हुन चाहिँ समय लिइरहेछ नेटले। हाउ मेनी आर्टिकल्स आर देयर इन हेल्थ सर्भिस एक्ट 2053 अफ नेपाल? नेपाल स्वास्थ्य सेवा ऐनमा 2053 मा कतिवटा आर्टिकल भनेको के हो? दफाहरू रहेका छन्। कतिवटा दफा रहेका छन्?
कतिवटा च्याप्टर रहेका छन्, परिच्छेद कतिवटा छन्, कतिवटा दफा छन् थाहा छ? ओके, कति लेख्नुभयो? सी लेख्नुभयो, तर यहाँ त लेखेको छैन त, यहाँ त तपाईहरु कम देखाइरहेछ। हेरौँ है, 30, 40, 41 पनि 41 को हेर त, महिनावारी चक्रको सबैले बिगारेर सी लेख्नु भएको छ म्याक्सिममले, र राइट आन्सर मिलाउने 36% मात्रै हुनुहुन्छ। यसको आन्सर चाहिँ 96 है त, 96 वटा दफाहरू छन्। यो चाहिँ 59% ले 273 जनाले मिलाउनु भएको छ, र धेरैले 86 लेख्नु भएको छ। 86 चाहिँ झुक्किनु होला। दफा 86 मा चाहिँ विधा सम्बन्धी व्यवस्था गरे। कहिलेकाहीँ सोध्छ तपाईलाई, स्वास्थ्य सेवा ऐनको कति नम्बर दफामा कर्मचारीले पाउने विधा सम्बन्धी व्यवस्था राखिएको छ भन्दा त्यो चाहिँ दफा नम्बर 86 हो। एकचोटि लोकसेवाले पनि सोधेको थियो होला यो, त्यही भएर तपाईले 86 लेख्नु भएको हुन सक्छ है। 86 भनेको लिभ, कुन दफामा कुन आर्टिकलमा चाहिँ लिभको बारेमा लेखेको छ भन्दा 86, र जम्मा कतिवटा छन्? 96 वटा दफाहरू आर्टिकलहरू रहेका छन्। नेक्स्ट क्वेसन, फर अ पर्सन द डेली वाटर निडेड फर हेल्थफुल लिभिङको लागि कति चाहिन्छ त? दैनिक कामकाजको लागि 150 देखि 200 लिटर आन्सर हुन्छ। अब हामी अन्तिमतिर छौं। क्युलेक्स मस्किटो इज अ भेक्टर अफ, के को भेक्टर हो त क्युलेक्स मस्किटो? मलेरिया केले सार्छ? एनोफिलिसले। डेंगू केले सार्छ? एडिसले। येलो फिभर पनि एडिसले। क्युलेक्सले के सार्छ? जेई हैन, जेई हात्तीपाइलेहरू सार्ने भनेको क्युलेक्सले है। यो सजिलो भइहाल्यो, मिल्छ होला। एन्टिटिटानस सेरम दिनु के को इक्जाम्पल हो? कुन इम्युनिटी हो? एन्टिटिटानस सेरममा के दिन्छ? एन्टिबडी दिन्छ। एन्टिबडी दिन्छ भने त्यो के हुन्छ? कहिले पनि प्यासिभ हुन्छ हैन। अब सुईबाट दिन्छ कि नेचुरली हुन्छ? यो इन्जेक्सनबाट दिनुपर्छ, त्यही भएर आर्टिफिसियल भयो। सो आन्सर के भयो? प्यासिभ आर्टिफिसियल। तर टिटानस टक्सोइड इन्जेक्सन जुन हाम्रो भ्याक्सिन दिनु, टिटानस भ्याक्सिन दिनु चाहिँ के हो फेरि? टिटानसको भ्याक्सिन दिनु भनेको के हो? एक्टिभ आर्टिफिसियल हो है। इन्जेक्सन टिटी दिनु, टिटी लाउनु भनेको के हो त? ओके, त्यो चाहिँ एक्टिभ आर्टिफिसियल हो है। र यहाँ के भनेको छ? एन्टी टिटानस सेरम। यो भनेको चाहिँ टिटानस भइसकेको मान्छेलाई जुन हामी इम्युनोग्लोबुलिन दिन्छौँ त्यो भनेको एन्टी टिटानस सेरम। यो चाहिँ प्यासिभ आर्टिफिसियल इम्युनिटीको इक्जाम्पल हो। 46, all of the following are true about asthma except, आजमाको बारेमा कुन भनाइ ठीक छैन? एक्सेप्ट कुन ठीक छैन त? भन्नुहोस् त। मेन प्याथोलोजी इज एलर्जी, यसको मेन प्याथोलोजी एलर्जी हो भन्छ एले। बीले भन्छ हिस्ट्री अफ स्मोकिङ इज अलवेज प्रेजेन्ट, यसमा जहिले पनि स्मोकिङको हिस्ट्री हुन्छ। इट क्यान अकर्स एट अल एज, यो जुनसुकै उमेरमा पनि देखिन सक्छ। सिजनल भेरिएसन इज मे बी प्रेजेन्ट हैन, यसमा चाहिँ मौसमी खालको पनि हुन सक्छ, कुनै सिजनमा बढी हुने कुनै सिजनमा कम हुने हुन सक्छ। के होला त? कुन चाहिँ ठीक छैन? बी है त। हिस्ट्री अफ स्मोकिङ इज अलवेज प्रेजेन्ट भनेको छ यसमा हिस्ट्री अफ स्मोकिङ नहुन पनि सक्छ, किनभने आज भनेको स्मोकिङले गर्दा हुने होइन। स्मोकिङले गर्दा हुने भनेको बरु इम्फाइसेमाहरू, सिओपिडीहरू चाहिँ हुन्छ। सिओपिडीमा चाहिँ स्मोकिङको हिस्ट्री हुन्छ भने यसमा चाहिँ स्मोकिङको हिस्ट्री नहुन पनि सक्छ। त्यस कारणले गर्दा बी आन्सर चाहिँ यसको सही हुन्छ है। यो पनि बिगार्नु भएको छ होला धेरैले। हेर्नु 46% ले मात्रै मिलाउनु भएको छ। आजमाको क्वेसन भने एउटा सिम्पल मेडिसिनको क्वेसन हो। यदि सजिलो प्रश्न पनि कम्तीमा 50% ले पनि मिलाउनु भएन। बिजोक छ, पढाइ बिजोक छ हैन। अब गण्डकीको के अरे बागमतीको विज्ञापन नदेखिकन किताब पल्टाइदिने, त्यही त हो नि बानी हाम्रो। अर्को हेरौँ है। अब मोस्ट कमन कम्प्लिकेसन अफ मिजल्स, मिजल्सको मोस्ट कमन कम्प्लिकेसन के हो त? एकदमै सिम्पल क्वेसन, रिपिटेड क्वेसन हो, यो आइहाल्छ। ओटाइटिस मेडिया है त हो, ओटाइटिस मेडिया है। मिलाउनु भयो त? ओटाइटिस मेडिया कतिजनाले मिलाउनु भयो? यो हेर्नु त, यति सजिलो प्रश्न पनि 53% ले मात्रै मिलाइराख्नु भएको छ। के भएको? गण्डकीको इक्जाम दिएपछि
पढेको कुरा पनि त्यही छोडेर आउनुभयो जस्तो छ त। The problem of waste disposal in rural area can be solved by के होला आन्सर? Composting, manure pit, dumping र burning के हुन सक्छ पोसिबल आन्सर? के हुन सक्छ? ओके म्यान्युअर पिट है। रुरल एरिया भन्ने यो टर्म कीवर्ड के हेर्नु पर्यो हामीले? रुरल एरियाको लागि बेस्ट के हुन्छ त? म्यान्युअर पिट। फर्स्ट केस अफ COVID-19 डिटेक्टेड इन पहिलो पटक COVID-19 केस कहिले डिटेक्ट भएको थियो भन्छ? कहिले भयो त? ओके 23 जनवरी 2020 मा है। कोभिडबाट पनि एउटा प्रश्न चाहिँ आइरहेको छ। हामीले कोभिडका धेरैभन्दा धेरै प्रश्नहरू प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ है। र अन्तिम प्रश्न रहेको छ आजको यस्तो छ है त, फङ्सनल युनिट अफ द प्लेसेन्टा इज भनेको छ। अब यसको आन्सर चाहिँ अब लोब पनि हुन सक्छ, कटिलिडन पनि हुन सक्छ हैन। हामी लोबहरूलाई नै कटिलिडन पनि भन्छौँ। अब यसमा के लेख्ने त भन्दा लोकस्याको जस्तै हो। लोकस्यामा पनि एउटा क्वेसन दुईटा क्वेसन टाइप भइरहेको हुन्छ नि। त्यस्तो बेलामा चाहिँ हामीले अब एउटा छान्नु पर्यो भने लोब भन्दा पनि म कटिलिडन लेख्नको लागि चाहिँ सजेस्ट गर्छु, किनभने प्राय रेफरेन्सहरुमा चाहिँ सिधै के भनेको छ त प्लेसेन्टाको फङ्सनल युनिट भनेको कटिलिडन हो भनेर चाहिँ ठुल्ठुलो एकदमै इम्पोर्टेन्ट रेफरेन्सहरुले चाहिँ भनिरहेको हुनाले कटिलिडनलाई नै हामी के भन्छौँ फङ्सनल युनिट भनेर भन्नुपर्छ। अथवा यो छैन भने लोब भन्दा पनि हुन्छ, प्लेसेन्टोम पनि भनिन्छ। दुई तीनवटा नामहरु छ जुन तपाईहरुको मिडवाइफरीको नोटमा पनि छ है। ओके ल यति थियो आज सोधिएका चाहिँ हाम्रो प्रश्नहरु। कस्तो लाग्यो यहाँलाई? पक्कै पनि एकदमै नयाँ इम्पोर्टेन्ट हैन, जानिरहेका नयाँ कुरा एउटै कुरा धेरैचोटि दोहोर्याउनु पनि ठिक हुँदैन। आज सोधेका प्रश्नहरु सजिलादेखि लिएर कन्फ्युजिङदेखि लिएर गाह्रोदेखि लिएर धेरै धेरै प्रकारका प्रश्नहरु छन्। क्लास लिभ नगरिदिनु होला, अझै समय छ एकछिन है। र अब आजको क्लास चाहिँ हाम्रो लगभग अन्तिमतिर छ र 10 गतेबाट एउटा अनलाइन क्लास बेलुका 7 बजेको समयमा नयाँ हुँदैछ। हामी जसको अलिकति कोर्स बाँकी छ, पुरानो साथीहरु पनि हुन्छ, तर ग्रुप चाहिँ नयाँ हुन्छ। हामी सिलेबस हामीले तोकेको जुन कोर्स कन्टेन्ट छ त्यो सबैलाई समावेश गरेर बनाएको कोर्स कन्टेन्ट भएको हुनाले अयब अनामी एज ए स्टाफ नर्स जो कोही पनि समावेश हुन सक्नुहुन्छ। 10 गतेदेखि क्लास हुने हुनाले चाहिँ इच्छुकले चाहिँ न्यू भिजन इटरीमा चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ है। र भोलि हामी पुरानो क्लास बेलुकाको क्लास र बिहान फिजिकल क्लास कन्टिन्यू हुनेछ। र आजको लागि यहाँको रिजल्टको लागि पेज हेर्दै गर्नु होला र यहाँबाट गइसकेपछि फेसबुक लाइभमा पेजमा रहेको लाइभ भिडियो पनि सेयर गर्नु होला भन्दै आजको लागि सबैजनालाई धन्यवाद। गुड नाइट।